यो वर्षको लागि आज कतिजनालाई यो अन्तिम जय मसी हुन सक्छ। जय मसी। कतिलाई भरै कतिलाई भोलि गर्नु समय नै फेरि पनि मई माउस प्रभुलाई अलमोस्ट सानो सानो राजा रानी जस्तो राख्नुभयो हामीलाई। थ्याङ्क यू सो मच। ठुलो राज त नभएर सानोतिनो राज जस्तो। थ्याङ्क यू। अर्को पालि आज छु भने 17मा 18मा पछि जसको ठुलो घर छ त्यहाँ नै बस्छु म। अलमोस्ट पास भएको बस्छु होला। त्यो होटललाई हेड गरेको होइन, होमली फिल गरिराखेको छ हामीले। तर घरमा बस्दा अझै रमाइलो हुन्छ। हालेलुया। समय दिनु पाइन्छ, धेरै लामो गफ गर्न पाइन्छ। होटलमा त हामीलाई आउने त्यति अनुमति थिएन। तपाईँहरूलाई नआइदिनुहोस्, गेस्टलाई नआइदिनुहोस् भन्नुभएको थियो। त्यति बेला रुममा तपाईँहरू चाहेर पनि आउनु सक्नु भएन। थ्याङ्क यू सो मच। भोलि म 7 बजे कुवेत नचाहँदा पनि छोड्नुपर्छ मैले, तर गएकै गर्दिनँ। फेरि हाम्रो भेटघाट हुन्छ। हालेलुया। र थ्याङ्क यू तपाईँहरूको वास्ता फेरि इन्भिटेसनका लागि। पशुहरूले कन्टिन्यू टाइम दिइराख्नु भएको छ मलाई। थप पास्टर आमा पनि थपिनु भयो बिचमा। अनि सम्पूर्ण अगुवाजनहरूसँग म आभारी छु। एउटा अझै सानो ब्याग किन्नुपर्छ ल भन्दैछु वाइफलाई मैले। हाम्रो 2टा ब्याग लिएर आएको, निकै गरम हुँदैछ। धन्यवाद तपाईँहरूको मायाका लागि। थप्दै दिनुभएको लागि धन्यवाद धेरै। प्रभुले तपाईँलाई आशिष दिउन्। आज जो व्यक्तिहरू पहिलोपल्ट आउनुभयो चर्चमा तपाईँलाई पनि स्वागत छ। पुरानालाई अस्ति दिन मैले स्वागत राखेको छु। अलमोस्ट आज सबैजनालाई वचनको सेवाकाईमा स्वागत छ। तपाईँहरू प्रार्थना गरिदिनुहुने र मलाई वेदी दिनुहुने पास्टर कमिटीलाई सबैजनालाई म धन्यवाद चढाउँछु। अस्तिको केही कुराहरू 1-2वटा कुरा राखौँ। त्यसको बादमा आज म मान्छे किन बिमारी हुन्छ भन्ने एउटा खण्डबाट प्रचार गर्न चाहन्छु। यो पालिको टिचिङमा 30% जस्तो पढाउन सकिएन। तपाईँ मलाई भरमा कुराहरू म तपाईँलाई बताउँ। भूतात्माको कुराहरू मैले यस्तै गरेँ। हजुरहरूले तपाईँको मामा, काका, छ्यामा, साथी, कोही पनि फ्रेन्ड्स, अन्य जातिहरू उनीहरूको छन्, कम्पनीमा हुन्छन्, घरमा हुन्छन्, सँगै यात्रा गर्दा एउटा कुरा खुब याद गर्नुपर्ने हो, उनीहरूसँग कहिले पनि ड्रेस चेन्ज गर्न हुँदैन। तपाईँले कहिले पनि अन्य जाति साथीहरूको, अन्य जाति मित्रहरूको जसले ख्रीष्ट येशूलाई पाएको छैन उनीहरूको ड्रेस हजुरहरूले कहिले पनि बिर्सेर चेन्ज गरेर नलगाउनु होला। भूतात्मा सबैभन्दा छिटो सर्ने एउटा हो युनिफर्म। ड्रेसहरूबाट भूतात्मा सर्छ। मसँग यस्तो कयौँ गवाईहरू छन् भूतात्मा कहाँबाट सर्छ भन्दाखेरि युनिफर्महरू कहिले पनि तपाईँले कसैसँग चेन्ज गरेर नलगाउनु होला। होटलमा, काममा, कम्पनीमा दुनिया किसिमका मानिस हुन्छन्। ख्रीष्ट येशूमा नबाँचेको मान्छेहरूको जुठो कहिले पनि जिन्दगीमा भुलेर नखानु होला। तपाईँहरू धेरैजनाले जुठो खानुहुन्छ साथीहरूको। कहाँबाट भूतात्मा पस्छ भने यो केही गहिरो कुराहरू म तपाईँलाई भनिराखेको छु। म तान्त्रिक घरानाबाट आएको कारणले गर्दा, झाँक्री भएको कारणले गर्दा, झाँक्रीको सन्तान भएको कारणले गर्दाखेरि मैले कुरा भनिराखेको छु। तपाईँहरू धेरैजनाले जुठो खानुहुन्छ स्टिल अहिलेसम्ममा। भूतात्मा सबैभन्दा छिटो सर्ने त्यो एउटा कुरा हो। यदि तपाईँको कोही साथी व्यभिचारी छ भने अन्य जाति, उनको जुठो तपाईँले खानुहोस्। जब तपाईँमाथि एकदम छिटो व्यभिचारको आत्मा सर्छ, व्यभिचारको स्पिरिट तपाईँमाथि सर्छ एकदमै मात्रामा। एकपल्ट म सिलगढीको एउटा जग्गामा थिएँ, म एउटा रेभरेन्डको घरमा। अनि रेभरेन्डज्यू घरमा हुनुहुन्थेन। पास्टर आमा रेभरेन्डज्यूको श्रीमतीले चाहिँ मलाई प्रार्थनाको लागि बोलाउनु भयो। उहाँको सानो नानी एकदम सिरियस अवस्थामा थियो, उनको पास्टर आमाको सानो नानी। अनि जब नानीलाई मैले हातमा राखेँ प्रार्थनाको लागि, एउटा स्त्रीलाई मैले उहाँको घरमा देखेँ। अनि एउटा स्त्रीले चाहिँ त्यो नानीलाई कन्टिन्यू चुम्मा गरिराखेको, पप्पी गरिराखेको नानीलाई, अनि नानीलाई जुठो खुवाउँदै गरेको मैले देखेँ। अन्य जातिको आत्मा। अनि मैले पास्टर आमालाई भने, पास्टर आमा तपाईँको नानी अहिले सिरियस अवस्थामा छ मेरो हातमा। दबाई गर्दाखेरि निको भएन, प्रार्थना गर्दा पनि निको भएन। तर तपाईँले किन यस्तो गल्ती गर्नुभयो?
एउटा अगुवाको श्रीमती भएर तपाईँको घरमा एउटा अन्य जाति बहिनी आउँछ, जहिले पनि त्यो बहिनीले मही खान्छ उसको ओठमा, अनि तपाईँले थाहा नगरिकन उनको जुठो पनि तपाईँको नानीलाई खुवाउँछ, त्यहाँबाट भूतात्मा सरेको। जब मैले भन्दाखेरि पास्टरमा पुरा अतालिनु भयो, अनि उहाँको देवर पास्टर पनि छेउमै हुनुहुन्थ्यो, अनि यसरी भन्नुभयो, औ भाइ हेर्नुहोस् त, हामीले कति डोलादो गल्ती राखेको रहेछौँ, फलाना केटीलाई त हामीले कन्टिन्यू हाम्रो घरमा काम गर्न लगाउँछौँ, अनि उसले कन्टिन्यू उसलाई पप्पी गर्छ, अनि उसको जुठोहरू खुवाउँछ, हामीले नदेख्दाखेरि पनि धेरैवटा जुठो खुवाउँदो रहेछ, नि हामीलाई त यो कुरा थाहा छैन। त्यो स्त्रीलाई अबदेखि हामी त्यसो गर्नु दिँदैनौँ कि चाहिँ हामी उसलाई कामबाटै निकाल्छौँ हामी, कि कोही ख्रिस्टमा बाँचेकोहरूलाई हामी नोकरी दिन्छौँ भनेर प्रेयर भन्नुभयो। अनि कैयौँ दिनदेखि उनको घरमा काम गर्न आउने हाउसमेटले, अन्य जाति हाउसमेटले चाहिँ त्यो नानीलाई के गर्थ्यो, पप्पी गर्थ्यो, अनि नानीलाई के गर्थ्यो, जुठो खुवाउने गर्दथ्यो। हामी केही वी मेन्टेन द पिस ल, हामी अलिक मेन्टेन गरौँ। प्रियहरू, तमाम विषयहरू छन्। तपाईँको पार्टी र बर्थडे र तपाईँको कम्पनीमा सेलिब्रेट गर्दाखेरि कैयौँ यस्ता कुराहरू भयो। अब तपाईँले त्यसो नगर्नु होला। धेरैपल्ट हाम्रो विश्वासीहरू कम्पनीमा, फ्याक्ट्रीमा के हुन्छ, मदहोस हुन्छ। मदहोस भनेको बुझ्नुहुन्छ? मदहोस भनेको प्रभुमा छु कि म छुइनँ, म संसारको हो कि प्रभुको। धेरैपल्ट छुटाउनु गाह्रो पर्छ ईसाईहरूलाई। परिवर्तन परिवर्तन परिवर्तन, हालेलुया, परिवर्तन, पक्का परिवर्तन हामी हुनुहुन्छ र मात्रै उहाँको राज्यमा हामी जान्छौँ। रहल पहल कुरा, लुगा फाटा, जुत्ता, तपाईँको जुत्तातिर कस्तो साइन छ, लुगातिर कस्तो साइन छ, तपाईँको आफ्नो ड्रेसहरूमा कस्तो साइन छ, भेरी भेरी इम्पोर्टेन्ट। जब युनाइटेड स्टेटमा म एउटा जग्गामा थिएँ, अनि एकजना पास्टर आमाको जुत्तामा मुर्कुटाको साइन रहेछ। अनि मैले पास्टर आमालाई भने, पास्टर आमा तपाईँलाई यो मुर्कुटाको साइन भएकै जुत्ता चाहिँ कसले किन्न लगायो? पास्टर साह्रै सस्तो पनि पायो, अनि साह्रै कम्फोर्ट लाग्यो। नो नो नो, तपाईँले चाँडैमा तपाईँ जुत्ता फ्याँकिहाल्नु, किन मुर्कुटाको चिन्ह छ तपाईँको जुत्तामा। तपाईँलाई थाहा छ यो चिन्हबाट डिमोन आउँछ, दुष्टात्मा आउँछ भने के तपाईँलाई थाहा छैन? मलाई त पास्टर यो थाहा छैन, कम्फोर्ट भएर छिटो फ्याँकिहाल्नु पास्टरमा, छिटो फ्याँकिहाल्नु। म अर्को स्टेटमा गएँ, 3 दिनको बादमा खबर आयो पास्टर आमाको खुट्टा टक्लकै भाँच्यो। चर्चबाट निस्किँदै गर्दाखेरि अलिकति खुट्टा यस्तो भएको थियो, खुट्टा टक्लकै भाँच्यो। 3 महिनासम्म ब्यान्डेजमा बस्नु पर्यो पास्टर आमा। टक्लकै भाँच्यो, मर्किनु मात्रै होइन, भाँच्यो। किन उहाँ डराउनु भएन, उहाँले पत्याउनु भएन सायद। रेस्ट, तपाईँहरूको रुममा कस्तो कस्तो किसिमको पिक्चरहरू राख्नुहुन्छ, कस्तो कस्तो किसिमको कसैको त प्रोग्राम आइसकेर पनि ठुलो ठुलो सलमान खान, के खान, उहिलेको के पिक्चर, इभन ऱ्याप र जज, त्यो ज्याज, यो गाउनेहरूको गीत तपाईँले फोटो राख्नुहुन्छ। प्रियहरू, पप सङ गाउनेहरूको फोटो कलापि नराख्नु रुममा। यो पप सङ, ज्याज, यो के भन्छ नि यसले वेस्टर्नाइज, कदापि नराख्नु प्रियहरू। हिजो अस्ति भर्खर सिक्किम एकजना बहिनी प्रोमा आउनु भएको छ, ऊ चाहिँ एडिक्ट हो यो पप र ज्याज गाउनेहरूको। कैयौँ गर्दाखेरि पनि उहाँको जीवनबाट भूतात्मा ननिस्केको। जब भूतात्मा उहाँको मण्डलीको अगुवाजना निकाल्दाखेरि चाहिँ त्यो बहिनीले भन्नुहुन्छ टेस्टिमनीमा, भित्तामा राख्नु भएको, कोठाभित्र बस्दाखेरि भित्तामा डल्लै उहाँले पप ज्याज गाउनेहरूको फोटो उहाँले राख्नु भएको थियो। एडिक्ट हुनुहुन्थ्यो उहाँ। अनि अन्तिम भूतात्मा निस्किँदै गर्दाखेरि चाहिँ त्यो भित्ताको पप र ज्याज गाउनेहरू मान्छे हुन्छ नि, लामो लामो केस भएको, त्यहाँबाट डिमोन बोलेको, खबरदार त यीशु मसीहमा नजा, खबरदार यीशु मसीहमा नजा, खबरदार यीशु मसीहमा नजा भनेर फोटो बोलेको त्यो बहिनीले अहिले भन्नुहुन्छ। यस्तो डरदो तरिकाले परिवर्तन हुनुभयो बहिनी। अहिले कैयौँपल्ट सुसाइड गर्नुभएको उहाँलाई, फोटो बोलेको प्रेयर हो। अहिले त्यो बहिनी 100% परिवर्तन भयो, किनकि भूतात्माले उसलाई अन्तमा गएर छोड्नु कर लाग्यो। हालेलुया। प्रेयरहरू, अस्ति हामीले धेरै डिलिट गऱ्यौँ फोटोहरू, धेरै हामीले गीतहरू डिलिट गऱ्यौँ। फेरि रिल्याप्स नहोस् तपाईँको जीवनमा। फेरि पनि भूतात्माले तपाईँलाई धेरैपल्ट घरिघरि आक्रमण गर्छ, घरिघरि आक्रमण गर्छ। लुगाफाटामा स्नेकहरू, लुगाफाटामा डरलाग्दो डिमोनिक साइनहरू,
तपाईले कहिले पनि नलाउनु तपाईले। ब्याड बोय, ब्याड गर्ल। ख्रीष्ट यीशुमा आएकोहरू के को ब्याड? हालेलुया। ख्रीष्ट यीशुमा आएकोहरू गुड, एक्सलेन्ट। हालेलुया। ख्रीष्ट यीशुमा आएको व्यक्तिहरू हामी सफा, हाम्रो लुगाई सफा, हाम्रो सबै कुरा सफा हुन्छ। धेरैवटा नेसनमा जाँदा त मलाई प्रभुले घर घरमा जा भन्नुहुन्छ। घर धेरैपल्ट म सफा गर्छु। 2014 मा अस्ट्रेलियामा गएर धेरैजना अगुवाहरूको घर सफा गरेको छु मैले। फाइनली एकजना पास्टरको घर मैले निटी क्लिन गरेर आएको छु। लास्टमा एयरपोर्ट जाँदै थिएँ, प्रभुले भन्नुभयो एकछिन मेरो दासको घरमा जा, एउटा कुरा सफा गर। मैले पास्टरलाई भने लेफ्ट फ्रन्ट तपाईँको घरमा जाँदैछु। पास्टर किन? तपाईँको घर मैले क्लिन गर्नुपर्छ गएर। मेरो घर मैले क्लिन गर्नुपर्छ। 5 मिनट ढिलो होस्, म तपाईँ घर क्लिन गर्छु। कागको ड्रागनै ड्रागन रहेछ घरमा। पास्टर बाबुको एउटा टी सर्ट पनि ड्रागन, घरमा भएको भाँडा बर्तन पनि ड्रागनै ड्रागन। तपाईको घरमा कसको ड्रागनको भाँडा बर्तनहरू छ? ड्रागन डेभिल छ। बाइबलमा ड्रागनको बारेमा डरलाग्दो कुरा लेखेको छ। ड्रागन भएको कुराहरू कसैले घरमा राख्नु हुँदैन। डेमन इज देयर। प्रेयर ड्रागन भएको कुनै कुराहरू तपाईले नराख्नु होला घरमा। ओके, उहिलेको फोटोहरू, देवी देवतासँग खिचेको फोटोहरू, देवी देवतासँग खिचेको पहिला बेलाको तस्बिरहरू उहिलेको सब फाल्नु पर्ने हुन्छ। म र मेरो श्रीमतीले कयौं फालेको छौं। पहिला जब सिक्नेसेस आउँथे हाम्रोमा, डिजिजहरू आउँथे हाम्रोमा, अनि कोही प्रोफेट आउनु भयो दिल्लीबाट, एउटा एकदमै राम्रो कपल छ, तिमी राम्रो सुन्दर कपल छ, तर दुईजना बिमार छ, उनीहरूले घरमा छ उहिलेको सिन्दुर पोते लगाएको फोटो र उहिलेको भगवानहरूको देवी देवताहरूको फोटो राखेको छ भनेपछि म र मेरो श्रीमती साइकल स्टार्ट गरेर सिधा घर गएर चाहिँ उहिले दामी ह्यान्डसम हुँदा, ब्युटी हुँदाखेरि भगवानको मन्दिरतिर खिचेको फोटो चाहिँ दुईजनाले सबै हामीले जलायौं, टाकटुक जलायौं, अनि प्रभुले हामीलाई चंगाई गर्नुभयो। हालेलुया। हामी दुईजना साक्षात यिनै प्रोयहरू छौं। तपाईहरुको उहिलेको ह्यान्डसम फोटोहरू, ब्युटी क्यूट फोटोहरू देवी देवतासँग अहिले पनि तपाई क्यूट नै हुनुहुन्छ। हालेलुया। अहिले पनि ह्यान्डसम नै हुनुहुन्छ। त्यो देवी देवताको फोटोहरू तपाईले नराख्नु होला, सबै तपाईले फाल्नु होला। हालेलुया। ल अब फेरि पनि जुठोमा तपाईहरु कहिले पनि कसैको पनि जुठो नखानु। तपाईको पापा आमा प्रभुमा हुनुहुन्न, पापा आमालाई भन्नु सरी पापा, केही स्पेशल कुराहरू छ, म तपाईलाई मन दुखाउँदैन, म खानु सक्दिनँ। यो डिनाइ गर्नुपर्छ जबसम्म पापा प्रभुमा आउँदैन। मेरो तान्त्रिक पापा, मेरो तान्त्रिक मम्मी, जब मैले कुरा बुझेपछि मैले कहिले पनि प्रेयर मैले जुठो खाइनँ। डिमोन कहाँबाट सर्छ भन्ने कुरा, यसको वेहरू धेरै प्रेयरहरू, धेरै यसको वेहरू प्रेयरहरू हामीले थाहा गर्नुपर्ने हुन्छ। फेरि पल्ट तपाईँ इजरायलको युट्युबमा गएर सुन्नु। तपाईँले त्यहाँ एकपल्ट कसरी नेपालको त्यो बहिनीको जीवनबाट 24 घण्टा भूतात्मा निकाल्नु लागेको थियो र त्यो बहिनीको भूतात्माहरू उनको जीवनमा कसरी सरेको थियो भनेर त्यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। कुवेतमा आउनुहुन्छ, तपाईँलाई परमेश्वरले भूतात्मा खेद्ने सामर्थ्य दिउँ। हालेलुया। भूतात्मा खेद्ने शक्ति दिउँ, तर भूतात्मा लागेको कथा चाहिँ अरूले सुन्न नपरोस्। हालेलुया। ल हामी आजको दिन हामी बिमारी किन हुन्छौं भन्ने बारेमा म डिटेलमा जान चाहदिनँ। म 3 बजे मैले सेवा सक्नुपर्छ, त्योभन्दा अगाडि म सक्ने प्रयास गर्छु। लगभग म पनि 5 पल्ट बिमारी भएको कारणले गर्दा र डाक्टरले 5 पल्ट तिमी मर्छौ भनेर भनेको कारणले गर्दा कसरी म बिमारीबाट निको भए र कम्प्लिटली कसरी म चंगाई पाए भनेर अनुभवमा गएको कारणले गर्दा विषयमा के गहन अध्ययन गर्नु परेको कारणले गर्दाखेरि आज विशेष गरेर प्रेयरहरू 4टा विशेष विषयहरू छ बिमारी हुने कारणहरू। तर एउटै मात्र कारण आज म बताएर तपाईको अगाडि म मेसेजलाई अन्त पनि गर्न चाहन्छु। नम्बर 2 पोइन्टमा म सिधा गइहाल्छु। बाइबलमा तपाईले बार-बार हेर्नुस्, मानिसहरु बिमार भएको एउटा खास बेसी मात्रामा जो एउटा कारण छ, त्यो चाहिँ आफ्नै पापको कारणले गर्दाखेरि बिमारी भएको हामी पाउँछौं। प्रभु येशूले कयौं जग्गा यस्तो भन्नुभएको छ बिमारीहरुलाई, तिम्रो अब पाप क्षमा भयो, तिमी अब निको हुन्छौ। तिम्रो अब पाप क्षमा भयो, तिमी अब निको हुन्छौ। मेनी टाइम्स प्रभुले भन्नुभएको हामी हेर्दछौं। प्रेयरहरू हामी हेरौं। प्रेयरहरू व्यवस्थाको 28 अध्यायमा जब हामी हेर्छौं, 28 मा हामी हेरौं। व्यवस्था 28 अध्यायमा यहाँ बिमारीको बारेमा, श्रापित कुराहरुको बारेमा, हामी श्रापको कुराहरु हामी हेर्छौं। व्यवस्था 28 लाई हामी हेर्छौं। रोगको कुराहरुको बारेमा अलिकति यहाँ लेखेको छ, त्यसको बादमा म न्यू टेस्टामेन्टमा जाने छु। व्यवस्था 28 मा हामी हेरौं।
28 को केही भागहरूमा 28 को 22 मा यसरी म पढ्दैछु। 28 को 22 पदमा क्षय रोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरूलाई सताउनु हुनेछ। एउटा यो रोगको बारेमा जसले परमेश्वरको वचनलाई उल्लङ्घन गर्छ यो रोगहरू आउँछ भन्ने कुरा अघिबाटै प्रभुले भन्नुभएको छ। क्षय रोग, ज्वरो, सुज, प्रचण्ड ताप, खडेरी साथै वृक्षहरू ओइलाउने र ढुसी पर्ने रोगहरू ल्याएर तिमीहरू नष्ट नभएसम्म परमप्रभुले तिमीहरू सताउनु हुनेछ। गन्ती 14 को 11 र 12 त्यस बादमा म यो केही व्याख्या गरी बस्दिनँ। गन्तीको 14 लाई हामी हेर्नेछौँ अहिले। 14 को 11 र 12 अनि परमप्रभुले मोसालाई भन्नुभयो, यी मानिसहरूले मलाई कतिसम्म तिरस्कार गरिरहन्छ, यिनीहरूको बीचमा मैले गरेका चिन्हहरू देखेर पनि यिनीहरूले कतिसम्म ममाथि अविश्वास गर्नेछन्। यिनीहरूलाई म रूढीले नाश गर्नेछु, तर तँबाट यिनीहरूभन्दा ठुलो शक्तिशाली जाति पनि बनाउनेछु। परमप्रभुले मानिस जसले उहाँको वचनलाई पालन गर्दैन, उहाँको डर भएमा हिँड्दैन, उसलाई म मार्छु भन्नुभएको छ बाइबलमा। मार्छु। लगभग 600 वटा श्रापहरू बाइबलमा छ। प्रभुको डर, चर्च चाहिँ आउने, चर्चमा आएर परमेश्वरको वचन पालन नगर्नेका लागि बोनस चाहिँ के छ भने 600 वटा श्राप हो। बोनस। चर्च आउनु साथ कहाँ आशिष चाहिँ आशिष भइहाल्दो रहेछ। जसले परमेश्वरको वचन पालन गर्छ उसलाई चाहिँ 8000 भन्दा बेसी आशिषहरू छ। हालेलुया। 8000 and plus मोर ब्लेसिङहरू छ, आशिषहरू छ। तर जो चर्चमा आउँछ, ग्रहण गर्यो, बप्तिस्मा लियो, चर्चमा आएर पनि पाप गरिबस्छ, उसको लागि 600 वटा भन्दा बेसी श्रापहरू बाइबलमा छ। त्यसले गर्दाखेरि व्यवस्था 28-29 तिर सोध्नु भएको छ परमेश्वरले परमेश्वरको वचनबाट, तिमी के चुन्छौ? मैले जीवन र मृत्यु राखे, मैले तिम्रो अगाडि जीवन र आशिष मैले राखे, मैले तिम्रो अगाडि आशिष र श्राप राखे, जीवन र मृत्यु राखे, हित र अहित मैले तिम्रो अगाडि राखेको छु, तिमी के चुन्छौ भनेर प्रभुले वचनमा सोध्नु भएको छ। तर म चाहिँ तिमीलाई सल्लाह दिन्छु, तिमीले जीवन चुन, आशिष चुन भनेर प्रभुको वचनले भनेको छ। अझ धेरैजना विश्वासीहरूले चर्चमा आएर आशिष सुन्नु चाहँदैन, श्राप नै चुन्छ। किन भन्दाखेरि उनीहरूले परमेश्वरको वचन पालन गर्दैन। परमेश्वरको वचन पालन नगर्नु भनेको प्रेयरहरू मृत्यु चुन्नु हो, कर्स सुन्नु हो, श्राप चुन्नु हो प्रेयरहरू। र नै त कुनै कतिजना विश्वासीहरू कयौं भइसक्यो चर्च आएको, केही परिवर्तन देख्दैन, चेन्जेस देख्दैन, श्राप उनीहरूले प्रेयर सुने। ल अब लुकाको 5 को 17 देखि 20 पद हामी हेर्नेछौँ। लुकाको 5 को 17 देखि 20 पदमा हामी हेर्छौँ। यहाँ कुनै बिमारीको बारेमा प्रभु यीशु मसीहको बातचित भएको लुका 5 अध्यायले जब हामी हेर्छौँ 17 देखि 20 पदमा। 17 देखि 20 पदमा एक दिन उहाँ शिक्षा दिइरहनु हुँदाखेरि गालील र यहुदाको हरेक नाउँ र यरुशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षपाती मानिसलाई खाटमा ल्याएर तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामने राखी ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस तिम्रो पाप क्षमा भयो। हालेलुया। ए मानिस तिम्रो पाप क्षमा भयो। ए मानिस तिम्रो पाप क्षमा भयो। अनि 25 ले भन्छ, अनि ती तुरन्तै तिनीहरूकै सामने उठ्यो र जुन खाटमा त्यो पडिएको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। कयौं नयाँ नियमको बाइबलमा तपाईले बिमारीलाई येशू मसीहले जाति पार्दै यसरी भन्नुभएको छ। बिमारीहरूलाई जाति पार्दै भन्नुभएको छ, तिम्रो पाप अब क्षमा भयो, तिमी निको हुनेछौ।
तिम्रो पाप क्षमा भयो, अब तिमी निको हुनेछौ। तिम्रो पाप अब क्षमा भयो, तिमी निको हुनेछौ। इट मिन्स प्रेयरहरू तपाईँ र मैले जब पाप गर्छौँ, कुनै पनि पाप गर्छौँ, प्रेयरहरू हाम्रो जीवनमा आत्मिक रोग, शारीरिक रोग, मानसिक रोग प्रेयरहरू पक्का पनि आउँछ। धेरैपल्ट हामीले बिमार भएपछि कि डाक्टरकोमा जान्छौँ, निकै भइहाल्न हामी चाहन्छौँ। पास्टर अगुवाकोमा जान्छौँ, प्रार्थनाको लागि निको भइहाल्न चाहन्छौँ। तर म कहाँ चुकेर, मैले के पाप गरेँ र म किन बिमारी भयो भने गैर रूपमा हामी कहिले पनि हामी जाँदैनौँ, हतपत्ता हामी जाँदैनौँ। छिटो जाति हुनु छ हामीलाई, तर धेरैपल्ट परमेश्वरले छिटो जाति त पार्नुहुन्न नै, कतिपल्ट त परमेश्वरले मार्नुहुन्छ। केही व्यक्तिलाई परमेश्वरले मार्नु भएको छ। योरामलाई परमेश्वरले मार्नुभयो। दोस्रो इतिहास 21 को 11 देखि 15 पद जब तपाईले त्यहाँ हेर्नुहुन्छ, योरामले प्रेयरहरू उनी राम्रो पहिला ईसाई थिए, उनी राजा भए, तर उनले केही हत्याको काम गर्नु र मूर्ति पूजा गर्ने कुरा छोड्नु भएन उहाँले बाइबलमा। अनि दोस्रो इतिहासको 21 को 11 देखि 15 र 18 देखि 21 को 18 19 मा जाँदाखेरि योरामलाई चाहिँ परमेश्वरले मार्नुभयो। योराम राजा बाइबलमा हीन भएको छैन, योराम राजालाई परमेश्वरले मार्नुभयो। बाइबलमा छ। दोस्रो इतिहास 21 को 1 देखि 15 अनि 21 को 18 देखि 19 मा तपाईले पढ्नुहुन्छ, योराम राजालाई परमेश्वरले मार्नुभयो किनभने यिनले पाप छोडेन, लास्ट आवरसम्मले हत्या र मूर्ति पूजा भन्ने कुरा छोडेन, परमेश्वरले मार्नुभयो। हिलिङको कुरा म त एकछिनमा आउँछु म तपाईको अगाडि। राजा आशालाई परमेश्वरले मार्नुभयो बाइबलमा। आशा राजाले यसरी लेख्दछ, बाइबल यसरी भन्दछ, राजा आशाले खाली वैद्यहरूमाथि खर्च गरे, राजा आशाले खाली डाक्टरहरूमाथि खर्च गरे, परमप्रभुमाथि भरोसा गरेन। अनि परमप्रभुलाई रिस उठ्यो। हाम्रो परमेश्वर त हिब्रू 12 को 29 पद अनुसार भस्म गर्ने अग्नि पनि हुनुहुन्छ। उहाँ त डाही। यो व्यक्तिलाई चाहिँ म आजदेखि श्रीमती बनाउन चाहन्छु भनेर भन्दाखेरि हिमालयले एउटा इक्जाम्पलको रूपमा तपाईले त्यति बेला के चाहिँ गर्नुहुन्छ होला? श्रीमानलाई, त्यो केटीलाई के चाहिँ गर्नुहुन्छ होला? तपाईले भएको नभएको रिस, भएको नभएको शक्ति, सबै कुरा लगाएर साथ तपाईले श्रीमान माथि र त्यो केटी माथि तपाईँ जाइ लाग्नुहुन्छै हुन्छ। त्यति बेला जाइ लाग्नुहुन्छै हुन्छ। प्रेयरहरू तपाईलाई डाह लाग्छ, त्यति बेला रिस उठ्छ, त्यति बेला तपाईलाई हो किन भन्नुहोस् त? तपाईलाई रिस उठ्छ, तपाईलाई डाह लाग्छ, म बुढी हुँदाहुँदै मेरो श्रीमानले किन यस्तो गर्दैछ, किन यस्तो पाप गर्दैछ। यो केटीलाई मेरो सामनेमा ल्याउँदा एउटा डाह र तपाईलाई रिस उठ्छ पाप गरेको अगेन्स्टमा। प्रेयरहरू हाम्रो परमेश्वर डाही परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले उहाँलाई भरोसा गरोस्, उहाँलाई प्रार्थना गरोस्, उहाँसँग पुकारा गरोस्, उहाँमाथि भरोसा गरोस् भनेर जहिले पनि उहाँले चाहनुहुन्छ। तर यही काम चाहिँ राजा यो आशाले गरेन। आशा परमेश्वरका नगएर खाली वैदकमा पढौँ त हामी। दोस्रो इतिहास 16 अध्याय, दोस्रो इतिहासमा हामी हेरौँ। दोस्रो इतिहासको 16 अध्यायमा हामी हेरौँ त कसरी मार्नुभयो व्यक्तिलाई। 16 अध्याय 16 को 7 देखि 14 पद हामी पढ्छ। 16 को 7 देखि 14। 12 मात्रै पढौँ हामी, ल 12 मात्रै पढौँ, समय छैन। आफ्नो शासनकालको 39औं वर्षमा तिनलाई खुट्टा कोर्ने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। हेर्नुहोस् त प्रियहरू, आफ्नो शासनकालको 39 वर्षमा तिनलाई खुट्टा कोर्ने रोगले आक्रमण गर्यो। त्यो रोग साह्रो भए तापनि तिनले परमप्रभुको सहायता खोजेनन्, तर वैद्यहरूको मात्र सल्लाह लिए। अलिकति तल गएर तपाईले पढ्नुहुन्छ भने प्रियहरू त्यो मान्छे मरेको छ। प्रियहरू डाक्टर खाली डाक्टर भन्नेहरूलाई परमप्रभुले अलिक होशियार गर्न चाहनुहुन्छ। बिमार हुँ साथ हामी डाक्टरकोमा गइहाल्नु हुँदैन। पहिला हामीले परमेश्वरकोमा जानुपर्छ। हालेलुया। न त डाई हुनुहुन्छ कि न जाभहरू कति जान्छ जा भनेर प्राण पखेर नै उडाइदिन्छ। प्रेयरहरू बाइबलले भन्छ, मैले भनेको होइन।
लेवी 13 को 43 देखि 46 पद जब तपाईले पढ्नुहुन्छ, दोस्रो राजा 15 को 1 देखि 5 पद पढ्नुहुन्छ, राजा अजयरालाई कोरको बिमारले परमेश्वरले मार्नु भयो। निको पार्नु भएन, परमेश्वरले कोरको बिमारले मार्नु भयो। किन भन्दाखेरि यो मान्छेले कम्प्रोमाइज गरिबस्यो। सबै कुरामा राम्रो थियो राजा अजय, राम्रो थियो मान्छे, तर एउटा पाप चाहिँ किन नछोडेको यसले? अलिअलि मूर्ति पूजा चाहिँ गरिबस्यो डाँडामा उसले। ए बाबा छोडेको त त्यो पहिल्यै मूर्ति पूजा, किन चाहिँ फेरि फर्केर मूर्ति पूजामै जानु? प्रियहरू, मैले अस्ति पढाउन समय पाइनँ। ब्याकस्लाइड हुने मान्छेहरू नि यति डरलाग्दो तरिकाले उनीहरूको मरण, उनीहरूको अन्तिम न्याय हुन्छ। प्रियहरू, ब्याकस्लाइड हुनेहरूको प्रभु पाइसकेर फेरि फर्किन्छ नि संसारतिर चन्द्रयानी लगाएर। ओहो, कस्तो तरिकाले आगोमा उसलाई लासमा जल्नु पर्दो रहेछ। भविष्यको दिनमा नक्सा बनाएका आयो भने म तपाईँहरूलाई सिकाउने म प्रयास गर्छु। किनकि म गएको मान्छे हो। मेरो आमालाई मैले भेटेको छु हेलमा, मेरो मम्मीलाई। डरलाग्दो हुन्छ प्रेयर, हेल बहुत डरलाग्दो हुन्छ प्रेयर। अनि यो राजा अजयलाई परमेश्वरले मार्नु भयो कोरको बिमारले। यो मान्छेले मूर्ति पूजा गरिबस्यो। परमेश्वरमा पनि ठिकै छ, तर एउटा कुरा चाहिँ मूर्ति पनि पुजिबस्यो उसले। तपाईँहरू धेरैजना परमेश्वरमा ठिकठाक हुनुहुन्छ होला, तर के अंकुशे छ तपाईँमाथि, पापको अंकुशहरू। त्यो छोडौँ भनेको, ट्राई गरौँ भनेको, भोलि छोड्छु, पर्सि छोड्छु, सेमिनार आएपछि छोड्छु, अहिले छोडिहाल्नुपर्छ। हालेलुया। सेमिनार आओस् कि नआओस् अहिले छोडिहाल्नुपर्छ। कोही वक्ता चाहिँदैन पाप छोड्नको लागि। हालेलुया। कोही मिराकल चाहिँदैन, पापले हामीलाई तल लान्छ प्रेयरहरू। त्यसकारणले गर्दाखेरि आज हजुरको अगाडि 3वटा राजालाई परमप्रभुले हिल गर्नु भएन, चङ्गाई भर्नु भएन, मार्नु भयो भन्ने कुराहरू म तपाईँको अगाडि भनिराखेको छु प्रेयरहरू। भजनसँग 55 को 15, भजनसँग 55 को 15। मृत्युले मेरो शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछ। यसको बेसी व्याख्या गर्दिनँ म तपाईलाई। भजनसँग 41 को 4, 41 को 4। मैले भने, हे परमप्रभु ममाथि अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईको विरुद्धमा पाप गरेको छु। हे परमप्रभु मलाई तपाईले अनुग्रह गर्नुहोस्, मलाई निको पारिदिनुहोस्, किनकि मैले तपाईको विरुद्धमा पाप गरेको छु। यो मान्छेले पनि थाहा पायो म सिकनेस भएको, डिजिजहरू आएको मेरो पापले गर्दा हो भन्ने कुरा उहाँले पनि थाहा पायो। लगभग 10-11 वर्ष अगाडि सिलगढीमा एक दिन मेरो भाइको ससुरा बाबा एकदम सारो भएर आउनुभयो। प्रभु एकदमै राम्रो व्यक्ति उहाँ हुनुहुन्थ्यो, हामीले हेर्दा रहेछ। आउनुभयो, 55 वर्ष पुग्नु भएको, अनि दार्जिलिङमा राख्नु भएको जाति हुन सकेन। सिलगढीमा आएपछि हामीले सम्झ्यौं हाम्रो प्रार्थनाद्वारा निको हुन्छ। मेरो भाइले उहाँलाई डाक्टरकोमा लानुभयो। मैले भाइलाई पनि तिमीले डाक्टरकोमा लगिहाल्यौ, तर हामी प्रार्थना गर्छौं, पक्का पनि बाबा निको हुन्छ। मैले उहाँलाई एउटा सान्त्वना दिए। तर अचानक 2-3 दिनमा एकदम सिरियस अवस्थामा पुग्नुभयो ससुरा बाबा, अनि आइसियूमा जानुभयो। अनि जब म आइसियूमा पुगेपछि म हतारले यति छिटो मान्छे बिमारी भएर आइसियूमा गइहालेको, डाक्टरले भन्नुभयो अब आशा छैन, सबै कुरा खत्तम भएको छ शरीरभित्र, अब होप छैन, हामी बचाउन सक्दैनौँ। अनि मलाई एकदम गाह्रो पर्यो। अब चाहिँ त्यहाँदेखि परमेश्वरसँग मैले प्रार्थना गरेँ, प्रभु तपाईँले सयौं मिराकल हस्पिटलमा गर्नुभएको छ, तपाईँले क्यान्सर निको पार्नु भयो, HIV एड्स निको पार्नु भयो, डाक्टरले खुट्टा काट्न लागेको मान्छेलाई हामीले खुट्टा काट्न लगाएनौँ, प्रार्थना गर्दा निको भयो, अन्धारको आँखा जाते भयो, कति यस्तो मिराकल गर्नुभयो। अहिले हाम्रो ससुरा बाबाको मृत्यु हुनुहुँदैन। जब मैले प्रार्थना गर्दा प्रभुले यसरी भन्नुभयो, हे छोरा तैँले चङ्गाइका लागि प्रार्थना नगर, यो अन्तिम उसको दिन हो, उसलाई म मार्छु नै।
अनि म त एकदम सक भएँ। मेरो आफ्नो घरको मामला हो, म मार्छु भन्दै हुनुहुन्छ उहाँले। अनि मैले प्रभुसँग प्रार्थना गरेँ, प्रभु के भयो त्यसो भए? किन तपाईँले मार्नु चाहनुहुन्छ त पापालाई, ससुरा बाबालाई? प्रभुले भन्नुभयो, यो व्यक्तिले 2टा पाप धेरै वर्ष गर्दै कन्टिन्यू गरिराखेको छ। 2टा पाप, एउटा चाहिँ हो व्यभिचार, अर्को चाहिँ हो अशुद्ध कुरा खाने, अनक्लिन कुरा खाने। कन्टिन्यू मान्छेले पाप गरिराखेको छ। त्यसै कारणले गर्दाखेरि यिनलाई म मार्छु। यो अन्तिम उहाँको प्रेयर भोइस परमेश्वरको थियो। अनि एकदम मलाई गाह्रो पर्यो अब। अनि आज म तपाईँलाई अझै एउटा टेस्टिमनी भन्छु। मर्ने बेलामा तपाईँको अन्तिम सास तपाईँले फेर्दै गर्नुहुँदाखेरि, चाहे 80 चाहे 90 वर्ष चर्चमा आएर तपाईँ अन्तिम तपाईँको मृत्युसम्ममा तपाईँ परिवर्तन हुनु भएको छैन र तपाईँको अचानक मृत्यु भयो भने तपाईँ कहाँ जानुहुन्छ? भन्नु त तपाईँले भन्नुहुन्छ म स्वर्गै जान्छु, तपाईँ जानुहुन्न, कदापि जानुहुन्न तपाईँ। म एउटा केही तपाईँलाई गवाही बाँड्दैछु। पूर्ण परिवर्तन नभइकन, मृत्युको अवस्थासम्म पूर्ण परिवर्तन नभइकन तपाईँ मर्नुभयो, म मरे भने प्रेयर हामी हेभन जाँदैनौँ। एउटा थ्रिलिङ, एउटा म यति बेला तपाईँलाई गवाही म यति बेला सुनाउँछु तपाईँलाई। अनि मलाई एकदम गाह्रो पर्यो। अब मलाई थाहा भयो मेरो ससुरा बाबा अब मर्दैछ। पक्का पनि अब उहाँ शरीरमा मात्र होइन, उहाँको आत्मामा पनि मृत्यु हुने नै रहेछ। किनकि परमप्रभुले मलाई भन्नुभयो म मार्छु नै। मलाई अब चिन्ता भयो शरीरको होइन, आत्माको। अनि म रोएँ, परमेश्वरसँग धेरै रोएँ। प्रभु मलाई थाहा छ तपाईँले अब मार्नु भने शरीर मात्र मार्नुहुन्न, उसको आत्मा पनि मरेर जान्छ। मेरो ससुरा बाबा सेफ हुनु सक्दैन, किनकि तपाईँको वचन अनुसार तपाईँ स्वयंले भन्नुभयो पाप गर्दैछ। म प्रस्ताव गर्छु। म रोएँ, धेरै रोएँ। अनि मैले यसरी प्रार्थना गरेँ, प्रभु कमसेकम केही मिनटको लागि भए पनि तपाईँले ससुरा बाबालाई बिउताइदिनुहोस्। अनि बिउतेर चाहिँ जागेर एकछिन भए पनि तपाईँलाई चाहिँ सरी भन्नुहोस्, रोई सरी भन्नुहोस्, मलाई क्षमा गर्नु, मैले पाप गरेँ भनेर तपाईँलाई सरी भन्नुहोस् मेरो ससुरा बाबाले। त्यसको बादमा रेस्ट तपाईँले लानु सक्नुहुन्छ। धेरै म रोएँ प्रेयर हस्पिटलमा। अनि हस्पिटलको डाक्टर नर्सहरूले मलाई निकाल्ने प्रयास गर्दै थियो। मैले भने डाक्टर नर्स म निस्किनेवाला छुइनँ। मलाई तपाईँको अहिले कुनै कानुन नचलाउनु होला, जीवन र मृत्युको कुरा छ भित्र। म तपाईँको हस्पिटल छोड्नेवाला छुइनँ, सरी भनेर म जबरजस्ती भित्र बस्छु हाम्रो परिवारसँग। त्यहाँदेखि जब रुँदै थिएँ, प्रभुको आत्माले यसरी भन्नुभयो म 3 मिनटको लागि बिउताउँछु। ससुरा बाबालाई 3 मिनटको लागि म बिउताउँछु। 3 मिनटभित्रमा तेरो ससुरा बाबाले डल्लै पाप उनको श्रीमतीलाई भन्छ, तिमीलाई भन्छ, डल्लै परिवारलाई भन्छ। अनि मेरो सामनेमा र उनको श्रीमतीको सामनेमा छाती पिटिकन क्षमा माग्छ। अनि तिमीले त्यति बेला उनलाई केही फ्रुट्सहरू खुवाउनु, छिटो खुवाउनु। 3 मिनट मात्रै म बिउताउँछु भन्नुभयो। त्यहाँ मैले मेरो भाइलाई, बुहारी सबैजनालाई छिटो हामी भेला हौँ, जहाँ भाइ फ्रुट्स लिएर आइज, ग्रेप्स अङ्गुर लिएर आए मेरो पास्टर भाइले। तिनी पास्टर गर्छन्। अनि प्रेयरहरू अब हामी एकदमै मात्रामा प्रार्थना गर्न थाल्यौँ। बाबा त आइसियुमा छ, अन्तिम सास फेर्दैको 3-4वटा तार लगाएको छ। हामी जब रुन थाल्यौँ प्रभुले भन्नुभएको छ 3 मिनटको लागि बिउताउँछु। साँच्चै प्रेयरहरू रुँदै प्रार्थनाहरू थालेपछि अचानक ससुरा बाबा बिउतिनु भयो। हेर्नुहोस् है, प्रेयर चाराक झुरुक उठ्नु भयो प्रेयरहरू। अनि उठेर जयमसी फलाना जयमसी म अब घडी हुनु सुरु गरेँ मैले, किनकि 3 मिनटको लागि मात्र म बिउतेको हो। त्यहाँदेखि सबैभन्दा पहिला उहाँले आफ्नो श्रीमतीलाई माफ माग्नुभयो। आमा मलाई क्षमा गर्नु, मैले 55,000 लोन एउटा दोकानमा मैले त्यहाँ लोन मैले पारेको छु, मैले तिर्नुपर्छ। किनभने मैले कैयौँ लुकिकन मैले जाँड, रक्सी अनि रमहरू मैले खाएँ। तपाईँ राम्रै त सुन्नुहोस् ल, मेरो एउटा दोकानमा लोन छ आमा, मैले 55,000 लोन तिर्नु छ। जाँड, रक्सी र रमहरूको मैले त्यहाँ खाएँ। म चर्च जान्थेँ, तर लुकी जाँड रक्सी मैले अहिलेसम्म छोडेको छुइनँ। अनि अर्को कुरा, आमा मलाई क्षमा गर्नु, मैले केही स्त्रीहरूसँग मैले मौज मस्ती गरेँ, केही न केही स्त्रीसँग मैले व्यभिचार गरिराखेको छु। एक्युरेट उहाँले मुख खोलेर स्वीकार गर्नुभयो। त्यहाँदेखि तत्काल रोएर आमा मलाई क्षमा गरिदिने, ज्वाइँ मलाई क्षमा गर्नु, छोरी ठुलो ज्वाइँ क्षमा गर्नु, रुनुभयो बाबा, रुनुभयो। अनि हामीले त्यति बेला घडी हेर्दै छिटो हामीले क्राप्स खुवायौँ, अङ्गुर मेरो आफ्नो हातले खुवाएको प्रेयर। यति साह्रो रुनुभयो ससुरा, यति साह्रो रुनुभयो। टक्कै 3 मिनट पुग्दाखेरि ग्राप्स खाँदै
ससुरा बाबुको डेथ भयो, प्रेयर मर्यो, गॉड किल हिम। अनि आज मलाई अलिकति ढुक्कै चाहिँ म छु, कमसे कम सरी बहुत जोडले भने परमेश्वरलाई उहाँले, प्रभु मलाई अन्तिम समयमा म तपाईँलाई सरी भन्छु, डल्लै पाप मानिलिनु भयो आमाको अगाडि, मेरो अगाडि, परिवारको अगाडि, प्रभुको अगाडि। बाबाको शरीर मरेर गयो तर आत्मा बाँचेको छ भन्ने मलाई आशा छ, मेरो आफ्नो प्रेयर अनुभवमा, किनकि अन्तिम समयमा सबै माग्नुभयो। तपाईँको लाइफ ठिकठाकै छु म, अलमोस्ट। कोही बेला लाग्छ पहिले उनीको आर्टले भन्छ तिमीले आफूलाई ठिक भनेर कहिले नभन्नु, आफूलाई मूल्याङ्कन गर्नु, आफूले आफूलाई हेर्नु। प्रियहरू, यो मेरो घरको त्रासदीपूर्ण कुराहरू म तपाईँको अगाडि गरिराखेको छु, डरलाग्दो घटना तपाईँको अगाडि म गरिराखेको छु। पाप, हाम्रो पापले गर्दाखेरि धेरैपल्ट हाम्रो जीवनमा मृत्यु आउँछ, हाम्रो पापले धेरैपल्ट हाम्रो जीवनमा समस्या आउँछ, हाम्रो पापले प्रेयर, हामीले गरेको पापले प्रेयर हाम्रो शरीर अनि आत्माको पनि प्रेयर मृत्यु हुन्छ। केही पापहरू, एक दुईवटा पापको कुरा गरौँ तपाईँलाई म। एक दिन लन्डनबाट मलाई फोन आयो, अस्ति मैले गवाई बाँडे कि बाँडिनँ सायद मलाई थाहा छैन, मैले बाँडिनँ होला। म बेलुकी केही 10:30 परमेश्वरको सर्मनहरू हेरिराखेको थिएँ कुनै कुनै स्टेट देशमा जानको लागि। 10:30 एउटा बहिनीले मलाई फोन गर्नुभयो, पास्टर जीवन दाई, तपाईँ दाई पर्छ कि भाइ पर्छ, म अहिले कुँजे भएको छु, मेरो हात र खुट्टा चल्दैन, दार्जिलिङबाट हुमाली म लन्डनमा छु, मेरो हात र खुट्टा प्यारालाइज भएको धेरै भयो, म जाति हुन चाहन्छु। अनि मैले भने तपाईँलाई म अहिले बहिनी नै भन्छु, तपाईँ कुँजे हुनुभएको कति भयो? धेरै भयो म कुँजे भएको यहाँ आएर, हात र खुट्टा चल्दैन। अनि बहिनीलाई मैले यसरी भने 4टा कुरा म तपाईँलाई भन्दैछु बहिनी, 4टा कुरा। नम्बर 1, तपाईँको मुख छुच्चो, बुढालाई श्राप्नुहुन्छ तपाईँले, आफूलाई श्राप्नुहुन्छ। म मरिगए पनि हुने थियो, फलानासँग मैले बेकारमा बिहा गरेँ, झगडा जहिले बुढासँग फोनमा तपाईँले गर्नुहुन्छ, अनि तपाईँको कम्पनीमा अनि तपाईँको चर्चमा जहिले पनि तपाईँ छुच्ची, जहिले पनि तपाईँ लडाइँ गर्ने मान्छे, तपाईँको मुख छुच्चो, तपाईँको ओटै छुच्चो, शब्द छुच्चो, धेरैले तपाईँले मन दुखाउनु भएको छ। नम्बर 1मा। नम्बर 2मा, यत्रो वर्ष भयो तपाईँ लन्डन गएर काम गर्नुभएको, अहिलेसम्म एउटै दशांश तपाईँले मण्डलीमा दिनुभएको छैन, एउटै पनि दशांश तपाईँले चढाउनु भएन अहिलेसम्ममा। त्यत्रो दशांश तपाईँले के गर्नुभयो लन्डनमा गएपछि चढाउनु भएको छ। नम्बर 2। नम्बर 3मा तपाईँले जब पैसा पाउनुभयो पार्टी गर्नुभयो धेरैजना मान्छेहरूसँग, फिजुलमा मजा गर्नुभयो तपाईँले लन्डनमा, धेरैजनासँग घुमफिर गर्नुभयो, खानुभयो, अनि फिजुलमा पार्टी गर्नुभयो, पैसा रुपियाँ तपाईँले बाँड्नुभयो। अनि नम्बर 4मा तपाईँले अननेसेसरी मान्छेहरूलाई, अननेसेसरी व्यक्तिहरूलाई तपाईँले पैसा बाँड्नुभयो, जसलाई दिन आवश्यकता थिएन, जसलाई दिनुपर्ने थिएन। यो 4टा सिन परमेश्वरको एगेन्स्टमा तपाईँले जब गर्नुभयो, द्याट्स वाइ यु आर प्यारालाइज। यो प्रभुको आत्माले मलाई भन्नुहुँदै, अनि रुनुभयो, उहाँ त्यति बेला रुनु थाल्नुभयो, पास्टर बा तपाईँले त मेरो लाइफ स्टाइल डल्लै कुरा बताइदिनु भयो, म साह्रै नराम्रो मान्छे हो, म मेरो हस्बेन्डलाई श्राप छु, म आफै पनि श्राप छु, कम्पनीमा र चर्चमा मेरो धेरैजनासँग दुश्मनी छ, दशांश मैले आएकोदेखि चढाएको छुइनँ, मैले दिएको छुइनँ, जबकि मैले धेरै पार्टी गरेँ, धेरैजना मान्छेसँग मैले मजा गरेँ, मेरो डल्लै कुरा तपाईँले देखिदिनु भयो। रुनुभयो, उहाँ रुनुभयो। मैले भने बहिनी अब मैले प्रार्थना गर्नु होइन, तपाईँ आफै प्रार्थना गर्नु, प्रस्ताव गर्नु, अहिले नै तपाईँले क्यालकुलेटर निकालेर कति पाउन्ड भयो दशांश नदिएको हिसाब गर्नु, अनि प्रभुलाई कमिट गर्नु, तपाईँ जाति हुनुहुन्छ भनेदेखिलाई मान्छेलाई क्षमा माग्नु, दुश्मनी छ भने सरी भन्नु, बुढालाई सरी भन्नु। मैले जब भने म अहिले तपाईँलाई समय मेरो छैन, अहिले म तपाईँलाई प्रार्थना गर्न सक्दिनँ, भोलि पर्सि म प्रार्थना गर्छु, अब प्रस्ताव गर्नु। उहाँ रुन थाल्नुभयो, मैले फोन काटेँ। भोलिपल्ट उहाँले बिहानीको समयमा प्रेयर उहाँले मलाई फोन गर्नुभएको थियो, पास्टर बा म तपाईँलाई फेरि डिस्टर्ब गर्दैछु, हिजो रातभरि म रोएँ, श्रीमानलाई मैले सरी भने, क्यालकुलेटर निकालेर मैले कति 1000 पाउन्ड मैले तिर्छु भनेर मैले कमिट गरेँ, कम्पनीको मान्छेलाई सरी भने, मैले मेरो धेरैजना मान्छेलाई मैले सरी भने, अननेसेसरी पैसा बाँडेकोमा मैले सरी भने। जब म रातभरि रोएँ, अहिले म लगभग 75देखि लिएर 30% म अहिले निको भइसकेको छु। हालेलुया। अहिले मेरो खुट्टा
त्यो दिन मैले बिहान केही समय प्रार्थना गर्दै केही दिनको बादमा फेरि उहाँले मलाई फोन गर्नुभयो, पास्टर भयो कम्प्लिट म निको भए, म जाति भए, मैले सबै कुरा क्षमा मागे, अब म मण्डलीमा कन्टिन्यू म दशांश दिन थाल्छु। मैले मेरो श्रीमानलाई सरी भने। केही दिनको बादमा बाहिर गएर आएँ अनि फर्केर आएपछि उहाँको श्रीमान चाहिँ मेरो घरमा आउनु भएछ अनि मेरो श्रीमतीले मलाई अपडेट गर्नुभयो, पापा उहाँको श्रीमान हामीलाई खोज्दै आउनुभयो र हाम्रो चर्चमा 120 जना नानीहरू छ हाम्रो आफ्नो लोकल चर्चमा, जसले जुन नानीहरूलाई हामी हप्तामा महिनामा 3 पल्ट 2 पल्ट हामी उनीहरूलाई खाना खुवाउने गर्छौँ हाम्रो नानीहरूलाई, किन हाम्रो चर्चमा 80% चाहिँ स्लम नानीहरू छ सिलगढीमा। यो एउटा प्रोजेक्ट प्रभुले मेरो श्रीमतीलाई दिनुभयो अनि त्यो प्रोजेक्टको लागि उहाँ आफैले 5000 दिइरहनु भएछ मेरो श्रीमतीलाई। अनि पेरु जानुभएछ, पछाडि म त्यो स्टेटबाट कन्ट्रीबाट आएँ, पास्टर म तपाईँलाई भेट्न आउँदैछु लन्डनबाट, म भेट्न आउँदैछु। मैले नआउनु तपाईँ यत्रो टाढोबाट, प्रभुले तपाईँलाई जाति पाउनु सक्नु भएको छ, नआउनु। होइन आउँछु। लन्डनबाट उहाँ भेट्न आउनुभयो प्रेयर सिलगढीमा अनि आएर उहाँ रोनुभयो, गवाई बाँड्नुभयो, चर्चमा आएर 10,000 पैसा चर्चलाई दिइराख्नु भयो, मेरो छोरीलाई 50 पाउन्ड दिइराख्नु भयो अनि आएर रुँदै गवाई बाँड्नु भयो। मैले मेरो सब गल्ती र त्रुटिहरूलाई मैले स्वीकार गरेँ, मैले ताइद दिन थालेँ, दशांश दिन थालेँ, मैले मेरो परिवारलाई क्षमा मागेँ, धेरै कम्पनीको मान्छेलाई मैले क्षमा मागेँ। हालेलुया हालेलुया। घरिघरि यो कुरा दोहोरिराखेको छ। तपाईँहरू यहाँ आउनुहुन्छ, तपाईँ कमाई गर्नुहुन्छ, तपाईँको दशांश परमेश्वरको हो प्रेयर। तपाईँले परमेश्वरको दशांशलाई कहिले पनि छोड्नु हुँदैन। जब म पहिलो प्रोमा आएँ 6-7 महिना भएको थियो, बिजनेस गर्थेँ म, हप्तामा महिनामा 13, 14, 15 हजार भाडा कमाउँथेँ, कहिले पनि मैले दशांश दिइनँ। मेरो गुरुजनले मलाई शिक्षा दिएको थियो तर मैले दिइनँ, प्रेयर धेरै दिइनँ। एक बिहानी एउटा अग्लो स्वर्गदूत आउनुभयो, धेरै अग्लो स्वर्गदूत आउनुभयो अनि आउनुभएर मेरो घरको चिनी चामल, मेरो घरको बेसा, रुपियाँ पैसा, तेल सबै उहाँले स्वर्गदूतले चाहिँ प्रेयर मेरो उहाँको आफ्नो कपडामा प्रेयर मेरो घरबाट उहाँले आफ्नो कपडामा थुपार्नु भयो अनि मैले थाहा पाएँ स्वर्गदूतले आज मेरो घर रेड गर्दैछ। मैले कारण दशांश दिएको छुइनँ भनेको जस्तो मैले भेटिदिएको छुइनँ। उहाँले टाकटुक निकालेर लानुभयो, दशांश पैसा रुपियाँ भेटी सबै लानुभयो प्रेयर। अनि म उहाँको सामनेमा गएँ अनि मैले उहाँलाई यसरी भने, म प्रभु तपाईँको सामने आएर मेरो गल्ती स्वीकार गर्छु, म लोभी भए, म पापी भए, मेरो गल्ती म मानिलिन्छु भनेर उहाँको खुट्टा समात्नु जाँदाखेरि मलाई स्वर्गदूतले के भन्नुभयो त्यति बेला, ए दुष्ट मेरो खुट्टा नछो, मलाई भन्नुभएको स्वर्गदूतले, ए दुष्ट मेरो खुट्टा नछो तैँले। जब तैँले दिन थाल्छस् परमप्रभु परमेश्वरलाई तब मात्र चाहिँ म अनुमति दिन्छु मेरो खुट्टा छुने। त्यहाँदेखि उहाँ जानुभयो आगोको जलामा, आकाशमा उडेर जानुभयो प्रेयरहरू। गाउँको डल्लै मानिसहरू त्यो भिजन देख्दै गर्दाखेरि मैले आएको देखेँ अनि म चाहिँ घरको माइलो हुँ। माइला तिम्रो घरमा त स्वर्गदूत आएको हामीले देख्यौँ भने डल्लै गाउँको मान्छेहरू आए। मैले त्यो भिजन देखेको मर्निङको समयमा अनि म रुँदै भन्दै थिएँ गाउँको मामा काकाहरूलाई, मामा काका छ्यामा ओ स्वर्गदूत आएर मेरो घरबाट दशांश लाँदै हुनुहुन्छ, भेटी लाँदै हुन्छ। म पुरा प्रेयरहरू रोएँ अनि त्यो बिहानी बेउतेर म तिन रातभर रोएँ। सायद मेरो श्रीमती त्यति बेला प्रभुमा आएको सायद थिएन। छाती पिटी प्रेयरहरू म रोएँ नि। त्यसको बाददेखि उता मैले मेरो त्यो दिनदेखि उता मैले मेरो जीवनमा कहिले पनि प्रेयरहरू दशांश मैले चोरिनँ। हालेलुया। मैले कहिले पनि चोरिनँ अनि मलाई दिनको 8, 9, 10 मलाई मन पर्दैन। दशांश नदिनेलाई चोर भनेको छ, दशांश नदिनेलाई लुटा भनेको छ। त्यो टाइटल, त्यो डेजिग्नेसन म लिन चाहदिनँ। म चोरै होइन किनभने म दशांश दिन्छु, म लुटानै होइन किनभने म दशांश दिन्छु। अस्ति धेरैजना तपाईँहरू यहाँ आउनुभयो सेमिनारमा, यिनै भएको थियो सेमिनार हो कि या अर्को जग्गा भएको थियो। टाइट नदिनु धेरैजना अगाडि आउनु भएको थियो। प्रभुलाई महिमा होस्। अर्को कन्ट्रीमा जाँदाखेरि अर्को पालि सायद म सिङ्गापुर र नेपाल, त्यसको बादमा मलेसिया र जापानतिर हुँदाखेरि म तपाईँको यहाँको कुरा गर्ने मलाई छुइनँ। कुवेतको विश्वासले कोयल झुन्करले तायद दिँदैन रहेछ, म त्यहाँ गएर तपाईँहरूको बदनाम भन्दिनँ, गर्नेवाला छैन। कुनै देश चाहिँ म भन्नु सक्छु तर कुवेत चाहिँ म बिर्सेर पनि भन्दिनँ किन म फेरि कुवेत आउनु छ। हालेलुया। युट्युबमा कुवेत आयो कि बिग्रियो? म मेरो खुट्टामा बन्चुर हान्नेवाला छैन।
एउटा गोरी गोरी परेको प्रेसिडेन्ट वर्सिप लिडरको छोरीले पनि ताइट दिँदैन रहेछ भनेर म भन्दैन। एउटा काले काले परेको भाइले, एउटा मोटी मोटी बहिनीले, एउटा सिकुटे सिकुटे भाइले म भन्नेवाला छैन। हालेलुया। प्रियहरू, परमेश्वरले तपाईँलाई सहायता गरून्। ताइट नदिँदाखेरि प्रियहरू मान्छे प्यारालाइज हुन्छ। ताइट नदिँदाखेरि मान्छे प्रियहरू प्यारालाइज हुँदो रहेछ। प्रियहरू, एक बिहानी परमेश्वरले मलाई 7 बजीतिर, यो त लगभग 15-16 वर्ष भयो, साइकल चलाउँथे म, अनि मलाई एउटा घरमा जा प्रभुले भन्नुभयो बिहानै। मेरो श्रीमतीलाई मैले भने, श्रीमती म अहिले नै जाँदैछु, मर्निङ समयमा बिहान मेरो घरमा कोही पनि मान्छे नआओस् जस्तो लाग्छ मलाई। अर्काको घरमा पनि म जाँदिनँ। 9 बजी भित्रमा घर लथालिँगै हुन्छ। काम, भोजन, स्कुल जाने कुरा, नानीहरू, बिहानको समयमा म हतपत भिजिट गर्दैन। तपाईँहरू त झन् बेजी देशमा हुनुहुन्छ। तर मलाई प्रभुले 7:30 तिर अहिले जा भनेपछि मलाई जानु कर लाग्यो। अनि म साइकल टिपेर गएँ। त्यो पनि एउटा सिलगढीको महान पास्टरको घरमा म गएँ। प्रभुले मलाई किन चाहिँ जा भन्नुभएको होला, म बिहानै गएँ। अनि त्यो चर्चको पास्टर बाउको ठुलो दिदी चाहिँ हाम्रो चर्चको मेम्बर हो, केही कार वंश। अनि त्यहाँको पास्टर बाउ फ्यामिलीहरू चाहिँ अरू एउटा मेगा चर्चको पास्टर हो। अनि म गएँ, डराउँदै गएँ, दिदी म बिहानै आएँ, जय मसी भन्दै। पास्टर बाउ त बिहानै कहीँ जानुभएको रहेछ, स्थानीय त्यहाँको पास्टर यहाँबाट जय मसी पनि उहाँले मलाई भित्र लानुभयो। दिदी मलाई थाहा भएन, मलाई प्रभुले बिहानै जा भन्नुभयो तपाईँको घरमा, र म आएको। अनि दिदीले भन्नुभयो होइन ठिकै भयो भाइ तपाईँ आउनु भएको, किनकि हाम्रो आमा त हिजो मात्रै हस्पिटलबाट लिएको, डाक्टरले सक्दैन भनेको छ, आमा त अन्तिम सास फेर्दैछ, टट्टी र पिसाब ओछ्यानमा भएको छ। त्यसले गर्दाखेरि उहाँको अन्तिम सास चाहिँ जानै आँटिराखेको छ, डाक्टरले हुँदैन भनेको छ। हुनसक्छ भाइ तपाईँ आएपछि चाहिँ तपाईँको प्रार्थनाले चाहिँ हाम्रो आमाको के हुन्छ, सायद बिदाई हुन्छ होला। तपाईँको प्रार्थनाले हाम्रो आमाको बिदाई हुन्छ होला र यस्तो बिजोगमा म बस्नु पर्दैन होला भनेर चाहिँ प्रभुले तपाईँलाई पठाउनु भएको होला भन्नुभयो। मैले पनि त्यही सम्झेँ। अनि खै आमा कहाँ हुनुहुन्छ भने त भित्रपट्टि अन्तिम लास अलिअलि घिटघिटो रहेछ, टोइलेट पनि पिसाब पनि सबै टाकटुक ओछ्यानमै गर्नुहुँदो रहेछ, एकदमै दुर्गन्ध अवस्थामा बसिराखेको। अनि घरको सबै परिवार आउनुभयो। मैले सबै परिवारलाई बोलाएँ, अनि घरको मुख्य घरको आमालाई पनि मलाई बोलाएँ। अनि आमाले भन्नुभयो, पास्टर भाइ, जीवन भाइ, म त्यो पास्टर भएको थिएन, जीवन भाइ हाम्रो आमा त अब अहिले हो कि भरै हो, हामीले त हिजो चामल किन्यौँ, 50 किलो चामल किन्यौँ, चिनी किन्यौँ, तेल किन्यौँ, यी सबै हामीले त सौदापात पनि किनिसकेका छौँ आमाको अब फ्युनरलको लागि भनेर भन्नुभयो। ठिकै पनि हो, अब अन्तिम सास फेरिराखेको छ, तर उहाँले चाहिँ अलिक एडभान्समै किनिहाल्नु भयो, भरै भोलि किन्दा पनि हुने। त्यसले गर्दाखेरि अब हतारेर अब होप छैन, मैले किन्नु भएको छ। मैले सबै हेरेँ, अनि मलाई पनि कन्फर्म भयो अब चामल चिनी तेल सबै किनिसकेपछि मैले पनि अब अन्तिम प्रार्थनै गर्नुपर्छ। मलाई ढुक्कै भएपछि त्यहाँदेखि प्रेयरहरू हामी प्रार्थना गर्न थाल्यौँ। जब हामीले प्रार्थना गर्न थाल्यौँ, परमेश्वरले भन्नुभयो छोरा होइन, यो अन्तिम विदाईको प्रार्थनाको लागि मैले तँलाई छोरा यहाँ लिएको होइन, यो आमा यो छोरी चाहिँ यो मृत्युको अवस्थामा किन छ भनेर चाहिँ भन्नु खासमा लिएको हो। माई गॉड, उहाँको आवाज अर्को मैले प्रेयरहरू सुने, मृत्युको लागि होइन रहेछ। त्यहाँ मैले सबैजनालाई भने होइन, परमप्रभुले अहिले लानुहुन्न आमालाई, आमा किन मृत्युको अवस्थामा पुगेको छ भनेर भन्नुको लागि मलाई लिएको प्रभुले भन्दै हुनुहुन्छ। र दिदी परिवार तपाईँले सुन्नु होला। त्यहाँदेखि प्रभुको आत्माले मलाई यसरी भन्नुभयो, यो छोरीलाई, यो छोरीको हस्बेन्डलाई मैले धेरै वर्ष अगाडि चाहिँ यिनीहरूले भाकल गरेको थियो, डल्लै खोर्सानी भक्कु फल्यो भने धेरै म दशांश दिन्छु, अदुवा धेरै फल्यो भने दशांश दिन्छु, अलैँची धेरै फल्यो भने दशांश दिन्छु, सुन्तला धेरै फल्यो भने दशांश दिन्छु भनेर चाहिँ आमा र बाउले भनेको थिएछ। अनि सिटोङ भन्ने जग्गामा चाहिँ धेरै अदुवा सुन्तला अलैँचीहरू पेहरू फल्छ, लाखौँको फल्छ त्यहाँ। अनि मैले भने दिदी आमा र बाबालाई धेरै परमप्रभुले डल्ले खोर्सानी सुन्तला अलैँची विभिन्न किसिमको फल र फूलहरू दिनुभयो लाखौँको। तर परमप्रभुले भन्नुहुँदैछ एउटै पनि दशांश दिनु भएन। त्यही कारणले गर्दाखेरि यो मृत्युको मुखमा पुगेको आमा यो परमप्रभुले अगब्बानी भन्नु लाउँदै हुनुहुन्छ।
त्यहाँदेखि घरको फ्यामिली प्रेयर रुन थाल्नुभयो सबैजना नाति पनाति घरको सबैजना रुन थाल्नुभयो। मलाई त बिहानै भएको कारणले गर्दाखेरि त्यो बोजूको हस्बेन्ड बाबा भनौँ वृद्ध उहाँ पनि पल्लोपट्टि कोठामा सुतिराखेको रहेछ भने त मलाई थाहा भएन। उहाँको बुढा भनौँ उहाँको हस्बेन्ड उहाँलाई पनि बोलाएर ल्याउनु भयो घरको छोरीले। डाको छोडेर रुनुभयो घरको बाबु, त्यो बाजे भनौँ न बाजे डाको छोडेर रुनुभयो। हे प्रभु तपाईँले हामीलाई लाखौं रुपियाँको सुन्तला लाखौं रुपियाँको अलैँची अदुवा डल्ले खोर्सानी तपाईँले हामीलाई दिनुभयो, लाखौं दिनुभयो। हामीले एक कन्ची पनि हामीले दशांश चढाएनौँ। अनि आज तपाईँको दास पठाएर हाम्रो घरको पाप तपाईँले देखाउँदै हुनुहुन्छ। प्रभु तपाईँले क्षमा गर्नुहोस्। यति बेसी रुनुभयो उहाँहरू, यति बेसी रुनुभयो। म पनि रुन थालेँ उहाँहरू सँगसँगै, म पनि रुन थालेँ। लगभग 30-40 मिनट रुइसकेको बादमा प्रभुले मलाई भन्नुभयो तँ चुप लाग, तँ नरु, तँ चाहिँ जा घर, यिनीहरू चाहिँ रोइबसोस्, त चाहिँ जा। मैले सुने आवाज अनि मैले प्रभुलाई धन्यवाद चढाएँ। साइकल टिपेर सुई प्रेयर म घर गएँ, किनकि परमेश्वरलाई थाहा छ मेरो छोराको अर्को काम छ भनेर। म घरमा गएँ अनि घरमा गएपछि यो थियो शनिबार। आइतबारको बिहानी चर्च लाग्यो, प्रेयर बिहानी 10 बजे चर्च लाग्यो। अनि लागेपछि त्यो घरको दिदी आउनुभयो। सबैभन्दा पहिला हाम्रो स्थानीय पास्टर बाबुलाई समय माग्नुभयो। पास्टर बाबु आज सबैभन्दा पहिला मलाई दिइहाल्नु न माइक्रोफोन, आज पहिला माइक्रोफोन दिइहाल्नु, म पहिला आशिष बाँड्छु। पास्टर बाबुले पनि दिइहाल्नु भयो दिदीलाई नि। दिदीले हृदय गवाई बाँड्नुभयो। हिजो 7:30 भाइ जीवन ज्योति आउनुभयो। तपाईँलाई थाहा छ हाम्रो घरको अवस्था कि हाम्रो आमा अन्तिम अवस्थामा हाम्रो आमा गइराखेको बेला भाइ आउनुभयो। भाइ आउनुभएपछि भाइले प्रार्थना गर्दै जाँदाखेरि हाम्रो आमाले दशांश नदिएको फलफुलहरूको सुन्तला अलैँची डल्ले खोर्सानी अदुवाको दशांश नदिएको कुरा प्रकट गर्दाखेरि हाम्रो सबै परिवार हामी रोयौँ। सबैभन्दा बेसी हाम्रो घरको बाबा रुनुभयो अनि भाइ पनि रुन थाल्नुभयो। हामी 12:30 बजीसम्म हामी रोयौँ। हेर्नुहोस् है, यो 7:30-8 बजी सुरु भएको 12:30 बजीसम्म रुनु भरे उहाँहरू डल्लै परिवार रुँदा 12:30 बजी चाहिँ आमा चाहिँ जराक जुरुक उठ्नु भयो अरे। हालेलुया। आमा त जराक जुरुक उठेर त्यहाँदेखि बाबाले समात्नु भरे, आमा तिमी र मैले गरेको गल्ती तिमीले भोग्दै रहेछौ। हामीले दशांश सोरेको कारणले गर्दाखेरि चाहिँ तिमी यो अवस्थामा भएको रहेछौ। प्रभुको दास आउनु भएर यो सबै कुरा खोल्नु भयो। उहाँ पनि हामीसँग प्रस्ताव गर्दै हुनुहुन्थ्यो। कति बेला जानुभयो हामीलाई थाहा छैन। प्रेयर 12:30 बजी आमा बिउते छ। त्यहाँदेखि बाजे र बोजूको पालो क्यालकुलेटर निकालेर पेन्सिल निकालेर कति लाख हामीले चोरेको थियौँ। अदुवाको लसुनको डल्ले खोर्सानीको हिसाब निकाल्नु भएछ। अनि प्रभु हामी यो डल्लै दशांश अब तपाईँलाई हामी दिन्छौँ। हालेलुया। अनि दिदीले भन्नुभयो आज बिहान चाहिँ हाम्रो आमालाई चाहिँ चर्च आउने बेलामा मैले चाहिँ आमा चाहिँ बाहिर आँगन बढाउँदै गरेको मैले छोडेर आएको हो। हाम्रो आमा चाहिँ निको भएको छ। अनि अहिले आमाले चाहिँ आँगन बढाउँदै गर्दाखेरि म चाहिँ आएको। हालेलुया। चामल क्यान्सल भयो कि भएन? डल्ले खोर्सानी लसुन अदुवा सुन्तलाको दशांश नदिँदाखेरि मान्छे मर्दो रहेछ। प्रियहरू, यदि यो आमा नि त्यति बेला मरेको भए पक्का यो आमा नि माथि जान्थेन। हेभन ईश्वरीय किताब पढ्नु तपाईँले 4 थोमसको, जो 17 टाइम्स उहाँ जानुभयो हेभन, 3 टाइम्स अब उहाँ हेल जानुभयो। परमपुरी घरि 4 थोमसलाई भन्नुभएको छ दशांश नदिनेहरू कोही पनि स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। आज तपाईँले हिसाब गर्नुहुन्छ यहाँ कुवेतमा, माई गॉड मैले यति दशांश दिनु त कति हुन्छ नेपालको, त्यसले त म यो गर्छु त्यो गर्छु, हिसाब त राम्रै हो तर हुँदैन। प्रियहरू, बिमारी र रोगहरू दशांश नदिँदाखेरि बिमार र रोगहरू हाम्रो जीवनमा आउँछ। म आज तपाईँलाई प्रेरणा दिन चाहन्छु, तपाईँ बिमारीमा नपर्नु। दशांश र भेटी नदिँदाखेरि पनि मान्छेहरू बिसञ्च अवस्थामा, बिमारीमा, मृत्युको अवस्थामा प्रेयर पुग्छ। म हजुरलाई अन्तिम एउटा टेस्टिमोनी भनेर म रोकिन चाहन्छु। मृत्युको कुराको बारेमा म तपाईँसँग कुरा गरिराखेको छु। एउटा मैले तपाईँलाई शब्द निकालेँ, त्यो चाहिँ हो तपाईँ नसुत्रिकन पूर्ण
सम्पूर्ण रूपमा परिवर्तन नभइकन तपाईँको मृत्यु भयो भने तपाईँ कहाँ जानुहुन्छ भन्ने कुरा एकदमै मानिसले प्रेयर यसलाई हल्का रूपमा लिन्छन्। एकपल्ट मान्छे प्रभुमा आइसकेपछि जस्तो जिउँदाखेरि पनि हुन्छ र ऊ चाहिँ स्वर्ग जान्छ, प्रेयर यो होइन। आजभन्दा यो 18-19 वर्ष जब म यङ थिएँ, 8-8 घण्टा 9-9 घण्टा दिनमा म प्रार्थना गर्थेँ। त्यो समयमा दार्जिलिङको एउटा पहाडमा हामीलाई प्रचार गर्नको लागि कुनै दाजुले स्पोन्सर गर्नुभयो। 1 हप्ताको प्रचार थियो। म र मेरो श्रीमती, हाम्रो मण्डलीको केही जवानहरू र अहिले अगुवाहरू जोडी भएर, कुनै मण्डलीको जोडी भएर हामी त्यो पहाड, त्यो जग्गामा हामी प्रेयर प्रचार गर्न गयौँ। अनि गएपछि सबैभन्दा पहिलो दिन हामी एउटा ठुलो पास्टर बाबुको घरमा, जसले 70 वर्ष प्रभुको सेवा गर्नुभएको पास्टर बाबुको घरमा हामी सुत्न पर्ने थियो। हाम्रो सेवकाई गर्ने एरिया त्यो एरिया थियो। अनि उहाँको घरमा हाम्रो बास 1 हप्ताको लागि हामी बस्नुपर्ने बन्दोबस्त गरेको थियो। हामी बेलुकी पुग्यौँ, सानो सेवा गऱ्यौँ, प्रेयर हामी सुतिहाल्यौँ। म र मेरो श्रीमती एउटा कोठामा गयौँ, केही अगुवाहरू आफ्ना कोठामा जानुभयो, हामी कपालहरू। अनि मलाई अहिले पनि थाहा छ, जब ओछ्यानभित्र हामी पस्यौँ, मेरो श्रीमती चाहिँ एकदम छिटो निदाउनु भयो। पल्लोपट्टि अरू भाइ बहिनी पनि घुर्दै गरेको, अरू साथीहरू पनि घुर्दै गरेको, निदाएको मैले थाहा पाएँ। तर म चाहिँ निदाउन सकिनँ, कारण घरि भालु, घरि बाँदर, घरि स्नेक, विभिन्न किसिमको पशुहरू आएर मेरो घिच्रोमा समातेर मलाई टोकेको, ऐठन पारेको, कन्टिन्यू प्रेयर यो दशा भयो मेरो त्यो रात। लगभग 1:30-2 बजी रातिसम्ममा मैले 7-8 टाइम प्रार्थना गरेँ, तर त्यो भूतात्माहरू गएन। अनि केही क्षणमा राति मैले एउटा आवाज सुने पल्लोपट्टि कोठामा, होइन यो शैतानले आज मलाई किन सुत्नु दिँदैन, के साह्रो दुःख दिएको भनेर एउटा सिलगढीबाट जानु भएको प्रभुको दास बोल्दै गरेको मैले थाहा पाएँ। अनि मैले थाहा पाएँ मलाई मात्र होइन रहेछ, त्यो भाइलाई पनि त्यस्तै भइराखेको रहेछ। म बिस्तारै मेरो कोठा बाहिर निस्केँ। बाहिर निस्केर मेरो पाला बिस्तारै दरवाजा मैले ढकढक गरेँ। भाइ, म फलाना बोल्दैछु, तपाईँ आउनु त बाहिर। मैले उहाँलाई बाहिर बोलाएँ। अनि डिस्टर्ब हुनु हुँदैन, त्यहाँ आदरणीय पास्टर बाबुको घर हो। पल्लोपट्टि हामी एउटा कोठामा गयौँ। अनि मैले भाइलाई भने, भाइ तपाईँलाई के हुँदैछ? दाजु म सोध्छु, बाघ, भालु, स्नेक, विभिन्न किसिमको पशुहरू आउँछ र मेरो घाँटीमा समात्छ अनि मलाई मार्नु खोज्छ। भाइ मलाई पनि यस्तै भइराखेको छ। लु त्यसो भए त केही रहस्यमय कुरा छ, हामी सोधौँ परमेश्वरलाई। हामी एउटा कोठामा गयौँ, अनि कोठामा गएर घुँडा टेक्यौँ। जब हामी दुईजना पुरा प्रार्थना गर्न थाल्यौँ, प्रार्थना गरेर प्रभुसँग सोध्न थाल्यौँ, प्रभु यो के हो, यो के हो, यो के हो। अनि एउटा अद्भुत कुरो, धेरैजनाको लागि डाइजेस्ट नहुने कुरो प्रभुको आत्माले मसँग कुरा गर्नुभयो। त्यो चाहिँ, हे छोरा, यो चाहिँ मेरो मण्डलीमा मानिसहरू जो पहिला जान्थ्यो चर्चमा, अनि उनीहरू मर्ने बेलासम्ममा उनीहरू परिवर्तन भएन। उनीहरू व्यभिचार, लडाई, अशुद्धता, दुश्मनी गर्दा गर्दै उनीहरू परिवर्तन नभइकन उनीहरू मर्यो। उनीहरूको आत्माहरू हुन् भनेर प्रभुको आत्माले मलाई भन्नुभयो। अनि म एकदमै छक्कै परेँ। म छक्कै परेको कारण चाहिँ इसाईहरू चर्चमा जाँदै गरेको, मरिसकेपछि उनीहरूको आत्मा चाहिँ भूतात्मा भयो। उनीहरूको आत्माले चाहिँ त्यसरी सताउँछ। मेरो लागि अचम्मको कुरा थियो प्रेयर, तर प्रभुको आत्माले यो अचम्मको कुरा डिस्क्लोज मसँग गर्नुभयो। त्यहाँदेखि भएर म फेरि हामीले प्रार्थना गर्न थाल्यौँ। म त्यो समयमा धेरै बेसी प्रार्थनामा प्रेयर समय बिताउँथेँ। त्यो भाइले पनि धेरै प्रार्थना प्रेयर गर्नुहुन्थ्यो। जब प्रार्थना गर्दै जाँदाखेरि प्रभुको आत्माले अर्को यसरी भन्नुभयो, मलाई शब्द भन्नुभयो, छोरा, यी आत्मालाई अहिले बोला, तिमीहरू दुईजना मिलेर नडरा, तिमीहरू दुईजना भएर बोला यो आत्मालाई। यो डल्लै कोठामा यी आत्माहरू आउँछन्, तिमीहरू नडरा। तिमीहरू दुईजना हात बाँधेर प्रार्थना गर, अहिले बोला, यिनीहरू आउँछन्। आएपछि चाहिँ यो आत्माहरूलाई मेरो चरणमा सुम्पिदिनु, मेरो चरणमा सुम्पिदिनु। त्यति मात्रै उहाँले मलाई भन्नुभयो प्रेयर। म क्षमा दिन्छु, मैले माफ दिन्छु। मैले त्यो शब्द सुनिनँ, मेरो चरणमा समर्पण गरिदिनु। हामी दुईजनाले सल्लाह गऱ्यौँ, भाइ एउटा कठिन कुरा अब हामी दुईजनाले गर्नुपर्छ। त्यो चाहिँ हो, जतिवटा पहिला क्रिस्चियनहरू मरेको थियो अधर्ममा, अशुद्धतामा, अनक्लीन कुराहरूमा, व्यभिचार, पापमा, तिनीहरूको आत्माहरू चाहिँ अहिले यी डरलाग्दो अवस्थामा घुमफिर गरिराखेको छ। यिनीहरूलाई अब हामीले बोलाउनुपर्छ।
भाइ हामी नडराउँ। हामी दुईजनाले हात बाँध्यौँ। त्यो भाइ त झन् नयाँ नयाँ आउनु भएको थियो प्रभुमा, अहिले ठुलो मण्डलीको एल्डर उहाँ एल्डर हुनु भएको छ। हामी दुईजनाले यसरी प्रार्थना गऱ्यौँ नेपालीमा, ए आत्माहरू तिमीहरू पहिला चर्च जान्थ्यौ, चर्च जाँदाखेरि तिमीहरू तर कहिले सुत्रेनौ, व्यभिचारमा मर्यो तिमीहरू, हत्यामा मर्यो तिमीहरू, दुश्मनीमा मर्यो तिमीहरू, लोभ र पापमा मर्यो। अनि मरेपछि तिमीहरूको आत्मा अहिले रेस्टलेस भयो, आराम तिमीहरूको आत्माले पाएको छैन। ए आत्माहरू तँहरू अब यो कोठामा आइजा। हामी दुई बानाले सँगै प्रेयर हामीले प्रार्थना गर्दाखेरि हामी दुईजनाले प्रेयर एउटा अनौठो अनुभव प्रेयर हामीले गऱ्यौँ। घात्रा घुत्रुङ डाङ डुङ गर्दै त्यो रातमा खिड्कीबाट दरवाजाबाट ती आत्माहरू प्रेयर प्रवेश गरे कोठामा। इभन हामी दुईजना प्रार्थना गर्दै गरेको एउटा त्यो चटाई थियो, इन्डिया नेपालतिर एउटा त्यो चटाई हुन्छ, रस्सीले बुनेको काठको चटाई, त्यो चटाईमा हामी दुईजनाले प्रार्थना गर्दै थियौँ। त्यो चटाईमा आएर ती आत्माहरू प्रेयर बसे। त्यो आत्माले त्यो डल्लै कोठा प्रेयर भरे, डरको माहौल भयो प्रेयर। त्यहाँ हामी दुईजना पुरा असिन पसिन भयो प्रेयर। यदि म एक्लैले भए यो काम गर्न सक्ने थिएन, यदि त्यो भाइ एक्लै भए त्यो भाइले यो काम गर्न सक्ने थिएन। अनि प्रभुलाई चाहिँ प्रेयर राम्रो थाहा छ, दुईजना मिलेर चाहिँ के काम उहाँले गर्नुपर्ने हुन्छ। प्रेयर हामी दुईजनालाई यो काम परमेश्वरले सुम्पिनु भयो। अनि हामी दुईजना पुरा डराएर हात बाँधेर हामीले प्रार्थना गरौँ, हे प्रभु यो आत्माहरू आयो, अहिले कोठामा अहिले छ, हाम्रो सामनेमा छ प्रभु। हामी तपाईँको अगाडि त्यो बेला प्रार्थना गरेर यो आत्मालाई हामी तपाईँको चरणमा समर्पण गर्छौँ, यो आत्मालाई हामी तपाईँको चरणमा समर्पण गर्छौँ। तब प्रेयरहरू बिस्तारै एउटा दुईटा तीनटा चारटा गर्दै त्यो आत्माहरू हाम्रो कोठाबाट हराएको, हाम्रो कोठाबाट निस्केर गएको, हाम्रो कोठाबाट हराउँदै हराउँदै गएर सम्पूर्ण कोठाबाट भूतात्मा निस्केर गएको, त्यो आत्माहरू निस्केर गएको प्रेयरहरू हामी दुई भाइले हामीले थाहा गरेको छौँ। त्यसको बादमा प्रेयरहरू हामी दुईजना असिन पसिन भएर प्रेयर, म मेरो कोठामा लागेँ, त्यो भाइ उहाँ कोठामा लाग्नु भयो। म तत्काल गएर निधाएपछि बिहानको समय भयो। बिहान 7:30 बजीतिर डल्लै त्यो घरको टाकटुक मान्छेलाई, हाम्रो टिमलाई सबैलाई हामीले बोलायौँ, दुई भाइ भएर बोलायौँ। अनि छक्कै पर्नुभयो हाम्रो टिमको मानिसहरू पनि प्रेयरहरू। अनि मैले सबै जब वृत्तान्त यो कुरा बताएँ, त्यो घरको मानिसलाई राखेर सबैभन्दा अचम्म चाहिँ 70 वर्ष पुग्नु भएको पास्टर बा त्यहाँ हुनुहुन्थ्यो प्रेयरहरू। मैले जब पास्टर बालाई यसरी भने, आदरणीय पास्टर बा, आज रात यस्तो घटना घट्यो, तपाईँको मण्डलीमा धेरैजना मानिसहरू व्यभिचार गर्दै गर्दाखेरि, धेरैजना मानिसहरू हत्या गर्दै गर्दाखेरि, लोभ गर्दै गर्दा, दुश्मनीमा परिवर्तन नभइकन मरेको ईसाईहरूको आत्माले चाहिँ आज बेलुका हामीलाई यसरी दुःख दियो। अनि उनीहरू चाहिँ परमेश्वरको राज्यमा गएको छैन रहेछ भन्ने कुरा हामीलाई प्रमाण भयो। आज रात हामीले बोलाएर यसरी प्रार्थना गर्दा तिनीहरू आयो। अनि प्रभुले चाहिँ मेरो चरणमा समर्पण गरिदिनु भनेर हामी दुईजनाले गरेपछि चाहिँ उनीहरू निस्केर गयो। हामीलाई थाहा छैन अहिले त्यो आत्माहरू फेरि कहाँ गयो। तर सत्यता कुरा चाहिँ यो भन्दाखेरि नि, त्यो बाबाले के गर्यो त्यति बेला भन्नुहोस् त। त्यो केस पेलेको बाबाले टाउको समात्नु भयो पहिला, अनि आकाशपट्टि फर्किनु भयो, अनि यसरी प्रार्थना गर्नुभयो, हे प्रभु, मैले यो नानीहरूलाई त, सिलगढीबाट आएको नानीहरूलाई त भर्खरको केटाकेटी भनेर मैले सम्झेको थिएँ, भर्खरको नानीहरू भनेर मैले सम्झेको थिएँ मेरो घरमा, तर यिनीहरूलाई त तपाईँले स्वर्गदूतको रूपमा पठाउनु भयो मेरो घरमा। हो प्रभु, मेरो मण्डलीमा मैले धेरैजना मानिसहरूलाई फ्युनरल सर्भिसमा मैले उनीहरूको शरीर, उनीहरूको मरेको आत्मालाई मैले तपाईँको अगाडि मैले समर्पण गरेँ, तपाईँको राज्यमा गयो भनेर मैले सोचेँ। तर प्रभु, यो गल्तीलाई म स्वीकार गर्छु। मेरो मण्डलीको मानिसहरू मर्ने बेलामा धेरैले जाँडक्सी छोडेको थिएन, व्यभिचार छोडेको थिएन। मेरो मण्डलीको धेरैजना मानिसहरूले लडाईँ झगडा अशान्ति विभिन्न कुरो पाप छोडेको थिएन। उनीहरू लोभ विभिन्न पापमा फँसेको थिएर त्यस्तै अवस्थामा उनीहरू मरेको थियो। मैले त सम्झेको थिएँ उनीहरू तपाईँको राज्यमा गयो भनेर, तर गएको छैन रहेछ। यति डरलाग्दो प्रेयर छाती फिटिकन त्यो बाबाहरू हुनुभयो। 70 वर्षको बाबाले आफ्नो सेवकाईको जब कुराहरू थाहा पाउनु भयो, छाती पिटिकन रोएको छ प्रेयर। जब बाबा रुनुभयो, होल परिवार रुनुभयो, हामी सबजना प्रेयर, हामी रोएको प्रेयर छौँ। प्रेयर यो यथार्थता हो, यो सत्यताको कुराहरू हो। त्यसको बादमा
पछाडि त्यो बाबाको मृत्यु कसरी भयो म तपाईँलाई भन्दिनँ अहिले प्रेयर। उहाँको पनि मृत्यु कुन हालतले भयो म अहिले तपाईँलाई यो टुक्रा डिस्क्लोज गर्दिनँ। पछि समय पाउँदा तपाईँले मलाई भन्नु होला कसरी मृत्यु भयो, म पक्का त्यति बेला भन्नेछु तपाईँलाई, किन समय अलिक लाग्छ। प्रियहरू, अन्तिम अवस्थासम्म तपाईँको मृत्युको अवस्थासम्म तपाईँ परिवर्तन अगर हुनु भएन र तपाईँको देहान्त हुन्छ भने तपाईँलाई कहिले पनि प्रियहरू परमेश्वरको राज्यमा तपाईँलाई जान तपाईँलाई गाह्रो पर्छ। तपाईँले हिब्रूको पत्र पढ्नु, यो अन्तिम खण्ड हो हिब्रूको 6 अध्यायमा हामी पढौँ। म रोगको कुरा सँगसँगै यो कुरा पनि अन्त गरिराखेको छु अहिलेको समयमा। हिब्रूको सायद हामी यति बेला 6 अध्यायतिर प्रेयर हामी 6 अध्यायतिर हामी हेर्छौँ। हिब्रूको 6को 4लाई यसरी हामी पढ्छौँ, किनकि तिमीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वरदान चाखेका छन् र पवित्र आत्माको सहभागी भएर भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगको शक्तिको स्वाद चाखेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भए भने त तिनीहरूलाई प्रस्ताव गर्ने स्थितिमा फेरि ल्याउन असम्भव छ। किनभने तिनीहरूले आफ्नै खातिर परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाङ्छन् र खुल्लम खुल्ला उहाँको अपमान गर्छन्। दोस्रो पत्रुस 2:20 लाई हामी पढौँ। दोस्रो पत्रुस 2:20, दोस्रो पत्रुस 2:20 लाई हामी हेरौँ। 2:20 पदमा के लेख्दछ? तर यदि तिनीहरूले हाम्रो प्रभु र मुक्तिदाता यीशु ख्रीष्टलाई चिनेर पनि संसारको दूषित गराउने कुराबाट उम्किसकेपछि पनि फेरि पापमा फसेर त्यसको वंशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा झन् खराब हुन्छ। प्रिय, यो 2टा अध्यायले तपाईँ र मलाई सतर्कता गराउँछ। तपाईँ र म कम्प्लिट बदलिनु पर्ने कुरा हुन्छ, कम्प्लिट चेन्ज गर्नुपर्ने कुराहरू हुन्छ। मैले तपाईँलाई एउटा खण्ड पनि राखेँ, त्यो चाहिँ दशांशको कुरा पनि राखेँ। दशांश नदिँदाखेरि मान्छे बिमारी हुन्छ, दशांश नदिँदाखेरि मान्छे सिकनेसमा आउँदछ, प्रेयर मृत्युमा जानुपर्छ। मान्छेसँग दुश्मनी हुँदाखेरि मान्छेसँग प्रेयर जो जसको दुश्मनी छ, धेरैजना मानिसहरू बिमारी हुन्छ, प्रेयर धेरैजना मानिसहरू बिमारमा जान्छ। त्यहाँदाखेरि तपाईँलाई म प्रेरणा दिन्छु, सिक्ने र सिकाउने कुरा प्रेयर कहिले पनि जीवनमा सकिँदैन। अनि आजको दिन चङ्गाईको बारेमा मैले बिमारको बारेमा कुरा गरेँ, चङ्गाईको बारेमा कुरा गरेँ, तपाईँको अगाडि जीवन र मृत्युको कुराहरू पनि तपाईँको अगाडि गरेँ। तपाईँको अगाडि रोग कष्ट आइहालेको छैन, अहिले रोग कष्ट र मृत्यु आइहालेको छैन। तर जब जब कडा कडा सन्देशहरू परमेश्वरले उहाँको दासहरूबाट, अगमवक्ताहरूबाट, पास्टरजीहरूबाट, प्रेतहरूबाट पठाउनुहुन्छ, त्यसको बादमा पनि अटेरी हामी गर्छ भने त्यो चाहिँ प्रियहरू सबैभन्दा डरलाग्दो, सबैभन्दा खतरनाक कुराहरू हुन्छ। हालेलुया, हालेलुया। तपाईँहरू कतिजनालाई यो दिनहरूमा परमेश्वरले यो विषयमा छोरी तिमी चुकेको छौ, छोरा यो विषयमा तिमी चुकेको छौ, निश्चय पनि वर्डहरूले परमेश्वरको वचनहरूले तपाईँलाई सतर्क गराएको छ। जब तपाईँ दिनु थाल्नुहुन्छ, जब मानिसलाई क्षमा दिनु थाल्नुहुन्छ, जब तपाईँले दशांशहरू दिनु थाल्नुहुन्छ, जब तपाईँले मानिससँग राम्रो सम्बन्धमा आउनुहुन्छ, अशुद्ध कुराहरू छोड्नुहुन्छ, पापहरू छोड्नुहुन्छ, परमेश्वरको राज्यमा प्रियहरू 8,000 भन्दा आशिष त छँदै नै छ तपाईँको अगाडि। हालेलुया। म तपाईँलाई प्रेरणा दिन चाहन्छु, तपाईँको जीवनमा यस्तो रोग कष्टहरू कहिले पनि प्रियहरू नआओस्, तपाईँको जीवनमा कहिले पनि प्रियहरू मृत्युको कुराहरू नआओस्, तपाईँको जीवनमा कहिले पनि मर्ने बेलासम्ममा प्रियहरू पापमा फसेर अन्तिम अवस्थासम्म त्यस्तै अवस्थामा तपाईँ र मेरो प्रियहरू मृत्यु नहोस्। परमेश्वरले प्रियहरू त्यो चाहनुहुन्छ। हालेलुया, हालेलुया। हिजो जस्तो एउटा देशको नाम लिइहालौँ, 2 मिनटमा म सक्छु। एउटा देशमा म थिएँ, जस्तो एउटा कन्ट्रीमा थिएँ, अनि त्यो कन्ट्रीमा प्रियहरू म सेवा गरिराखेको बेला म उपवासमा त्यो दिन थिएँ। अनि मलाई अचानक परमेश्वरले मलाई त्यो देशमा एउटा बहिनीको लागि प्रार्थना गर भन्नुभयो। अनि म भाइबर चेक गरेँ, भाइबर चेक गर्दाखेरि त्यो बहिनीको भाइबर अन रहेछ। अनि म उनलाई छोरी भन्छु, छोरी अचानक तिम्रो नाम प्रभुले मलाई दिनुभयो र तिम्रो लागि अहिले प्रार्थना गर्दैछु भन्दाखेरि उनले परमेश्वर अनि मलाई न्यु खोज्नुभयो। अङ्कल, फेरि तपाईँ यही कुरा यीशु मसीहको कुरा फेरि पनि तपाईँ गर्नुहुन्छ मलाई। न तपाईँको यीशुले न मेरो यीशुले मेरो जीवन राम्रो गर्यो, न र मैले शान्तिले अहिले पाएँ। अहिले त म 2जना मान्छे आज र भोलिको दिनमा म काट्नेवाला छु यो जग्गामा। म
मैले प्रोफेसनल किलर मगाएको छु नेपालबाट पैसा खर्च गरेर यो देशमा, अनि आज र भोलिमा म 2 जना मान्छे काट्दैछु। प्रेयरहरू त्यो बहिनी डरलाग्दो तरिकाले शैतानको अड्डामा परेको रहेछ, क्रिस्चियन एउटा केटी। मैले उसलाई धेरै प्रार्थना गरेँ, अनि मैले सम्झाएँ उसलाई, यीशुको नाममा त्यो स्पिरिटलाई मैले डाँटेपछि मैले प्रार्थना बन्द गरेँ। अनि भोलिपल्ट उसले मलाई एसएमएस गरे प्रेयर भाइबरमा, अङ्कल मेरो योजना तपाईँले खत्तम गर्नुभयो, तपाईँले प्रार्थना गरेर मैले 2 जना मान्छे मार्नु पाइनँ, रिभेन्ज दिनु मैले पाइनँ, तपाईले मेरो सबै समयहरू बर्बाद गर्नुभयो, मेरो प्राणहरू तपाईले बर्बाद गर्नुभयो। म कुनै पनि हालतले अब न प्रभुमा आउँछु, न म तपाईँको कुरा सुन्छु, न म परमेश्वरको कुरा सुन्छु। अब म मुस्लिम तान्त्रिक हुन्छु। म मुस्लिम मान्छे एउटा तान्त्रिक छ, मुस्लिम मान्छेसँग तन्त्र मन्त्र सिकेर अब मेरो दुश्मनलाई म भस्म गर्छु। तपाईँले मलाई सम्झाउनु पर्दैन। प्रेयरहरू फटाफट उसले मलाई भाइबाट मेसेजहरू गर्न थाल्यो। 3rd डे सम्ममा प्रेयर उसले मलाई मेसेज गर्दै गर्दै लागेपछि मैले प्रभुसँग सोधेँ, प्रभु म के भनौँ त्यो छोरीलाई, के भनेर प्रार्थना गरौँ? अनि प्रभुले मलाई यसरी भन्नुभयो, प्रभु त्यो छोरीलाई भन् उनको सारा शरीर म कलेप्स गर्छु। कलेप्स भन्ने शब्द दिनुभयो, सारा शरीर म खत्तम गर्छु, उसको रोगै रोग पठाएर। अनि मेरो आइपोर्ट तपाईँले हेर्नुहुन्छ भने त्यो छोरीको रोग यति डरलाग्दो त्यो रोग छ। अनि मैले छोरीलाई एउटा एसएमएस गरेँ, छोरी तिमीले परमेश्वरलाई टेरेनौ, डराएनौ र प्रभुको दाससँग म प्रभुको एउटा दास छु, मलाई पनि तिमीले टेरेनौ। त्यो 3rd डे प्रभुको अगमबानी अब तिमीले सुन, परमेश्वरले तिमीलाई अब कलेप्स गर्दै हुनुहुन्छ, तिम्रो सारा शरीरमा रोग आउनेवाला छ। 4th डे बिहानी उसले मलाई एसएमएस गरे, अनि उसले एउटा फोटो पठायो, उसको होल बडीमा यति डरलाग्दो रोग आएको छ। प्रेयरहरू सायद भरै भेट्नुभयो भने म तपाईँलाई देखाउँछु मेरो आइपोर्टमा। अनि ठुलो ठुलो फोटो पठाएको रहेछ उसले, यसको हात र खुट्टाको। अनि यसले लेख्नु भएको रहेछ, पास्टर जीवन ज्योति परमेश्वरले साँच्चै मलाई कलेप्स गर्नुभयो। हिजो तपाईँले भन्नुभएको यो आज मेरो शरीरमा रोग हेर्नुहोस्, यत्रो डरलाग्दो स्किन डिजिज पार्नुपट्टि पठाइदिनु भयो। फेरि मैले प्रभुलाई सोधेँ, प्रभु म के गरौँ? प्रभुले भन्नुभयो चुपचाप केही दिन बस, तडपोस्, त्यो तडपोस्, म त्यसलाई तडपाउँछु, त्यो तडपोस्। धेरै दिन म चुपचाप प्रभुले मलाई बस्न लाउनु भयो। लास्टमा चाहिँ मैले प्रभुसँग फेरि प्रार्थना गरेँ, प्रभु म के गरौँ? प्रभुले भन्नुभयो त्यो देशमा केही मेरो छोराछोरीहरू छ, उसलाई फोन गर, उसले गएर प्रार्थना गरोस्, उसले रिपेन्ट गर्छ त्यो छोरीले, अनि म फेरि चङ्गाई गर्छु। त्यो देशको मानिसलाई मैले फोन गरेँ, एसएमएस गरेँ, प्रिय भाइ बहिनी छोराछोरीहरू, यो छोरी कलेप्स भएको छ, उसको सारा शरीर खत्तम भएको छ। अब हजुरले गएर प्रार्थना गर्दा उसले प्रस्ताव गर्छ र ऊ निको हुन्छ, फेरि पनि मण्डलीमा फर्केर आउँछ। जानुभयो प्रियहरू भाइ बहिनीहरू उहाँको घरमा प्रार्थना गर्नु। रोएछ डाको छोडिकन रोएछ, प्रभु मलाई क्षमा गरिदिनुहोस्, प्रभु पास्टर जीवन अङ्कलले पनि मलाई क्षमा गरोस्। रोएछ। जब पुरा रोयो प्रभुको दासको अगाडि, त्यो छोरीलाई परमेश्वरले निको पार्नुभयो। हालेलुया। त्यहाँदेखि मलाई फेरि एसएमएस गरेको छ, मैले तपाईँलाई रोएँ अङ्कल, प्रभुलाई मैले रुवाएँ, अब म कहिले तपाईँलाई रुवाउँदिनँ, प्रभुलाई पनि म कहिले रुवाउँदिनँ। प्रियहरू म तपाईँलाई त्यो एसएमएस र त्यो नक्साहरू देखाउन सक्छु। प्रियहरू फाइनली म क्लोज गर्न चाहन्छु आजको दिनमा। परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ राम्रो विश्वासी हुनुहुन्छ। सानो कुरामा तपाईँ अल्झिरहनु भएको छ भने ती अल्झी बस्ने कुराबाट तपाईँ भाग्नुहोस्। हालेलुया। भाइ मिस्टेक भाइ तपाईँले कसैले ताइद दिनुभएको छैन भने बराबर ताइद दिनु सुरु गरिहाल्नुहोस् तपाईँले। अनि म यसरी भन्छु फेरि पनि, ताइद तपाईँले मेरो साधारण भाषामा आधा तपाईँले उता दिनुहोस्, आधा तपाईँले यता दिनुहोस्। तपाईँको जन्मस्थान मण्डलीमा आधा पठाइदिनुहोस्, आधा तपाईँले यहाँ दिनुहोस् आफ्नो मण्डलीमा। यो सबैभन्दा सजिलो अप्सन हो। प्रेयर हो, दिनुहोस्, तपाईँले दिनु चाहिँ होस्। तपाईँले उता दिँदैछु भनेर उता पनि दिएको छैन, उताकोले सोध्छ होला नेपालको पशुहरूले कहाँ दिँदैछ छोरी, कुवेतमा दिँदैछु, कुवेतमा पनि दिएको छैन। अनि कहाँ दिँदैछ, दिएको छैन। रहनै नदिनेलाई चोर लुटा भनेर बाइबलले भन्छ। हालेलुया। अहिले सिकनेस आइहालेको छैन सायद, अहिले डिजिज आइहालेको छैन सायद, तर यो वर्ड सकेको बादमा, यो वचन सकेको बादमा तपाईँले भुलेर पनि गल्ती गरेर पनि तपाईँले प्रेयरहरू ताइद दिने कुरामा तपाईँले गल्ती नगर्नु होला। मानिससँग जसको तपाईँको अमेलता छ, अप्रेमको कुराहरू छ, चाँडै मेलमिलाप आइहाल्नु होला। तपाईँले दिने कुरामा चुक्नु भएको छ, दिनु सुरु गरिहाल्नु होला। तपाईँले जसको जीवनमा अल्झो छ,
पापको औजाहरू छ, व्यभिचार, अशुद्धता, अनक्लिन कुरा, विभिन्न हेर्ने, खाने, झुक्काउने, ढाँट्ने, छल्ने, संसारसँग मोज मजा गर्ने, जसको अल्झिरहनु भएको छ नि बाई बाई गर्नु। संसारले तपाईँलाई केही दिँदैन, प्रयोहरू केही दिँदैन। सुलेमान थाकेको छ जीवनमा, हो किन भन्नुहोस् त? सुलेमानले कतिजना बिहा गर्यो, कतिजनासँग इन्जोय गर्यो, लास्टमा सुलेमान थाक्यो जीवनमा। प्रेयर तपाईँ र मैले जिन्दगीमा केही संसारबाट पाउनेवाला छैन। हालेलुया। आउनु छोटो प्रार्थना गरौँ। प्रेमिलो बाबु धन्यवाद, आज हामीले साधारण कुराहरू सिक्न पाएका छौँ। हामीलाई तपाईँले राखिदिनु भएको 600वटा विशेष 8000वटा आशिष हामी लिन चाहन्छौँ, तर 600वटा श्रापहरूलाई हामी यीशुको नाममा डिनाइ गर्छौँ, हामी यीशुको नाममा डिनाइ गर्छौँ। त्यसलाई हामी हाम्रो जीवनमा आउन दिने छैनौँ। कुवेतको मण्डलीलाई तपाईँले धेरै राम्रो मण्डली, इमानदारी मण्डली, दिने मण्डली, उत्साहित मण्डली बनाउनु भएको छ। अनि आउँदो दिनमा अझै यहाँहरू राम्रो भएर जानेछन्, धेरैको अगाडि यहाँहरू गवाईको कारण बन्नेछन्। प्रभु धन्यवाद तपाईँलाई। जब यहाँहरूले दशांश दिनु थाल्नुहुनेछ आउँदो दिनमा मण्डलीमा अचम्मको आशिष, अचम्मको ब्लेसिङ यहाँको जीवनमा सरेर जानेछ अनि यहाँहरू हजारौंले गवाई बाँड्नेछन् मानिसको अगाडि। धन्यवाद। त परमेश्वरले प्रार्थना सुन्नुको लागि येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजनालाई। यो समय पास्टर बाबुलाई